हेलो गाइज, आज चाहिँ हामी रियाक्ट जिएसको क्र्यास कोर्स गर्न गइरहेका छौँ। सो क्र्यास कोर्स गर्नुभन्दा अगाडि रियाक्टको बारेमा थोरै कुरा जानौँ होइन। क्र्यास कोर्स रियाक्ट जान्नुभन्दा अगाडि प्रि रिक्विजिट्स के जान्दा सजिलो हुन्छ भन्ने कुरा हो होइन। सो बेसिक एचटिएमएल र सिएसएस आयो भने यो चाहिँ आउनै पर्छ होइन। रियाक्ट नभए एचटिएमएल र सिएसएसै आउँदैन भने त रियाक्ट गर्नु खासै कामै छैन। पहिले एचटिएमएल र सिएसएस बेसिक सिकेर आउनु होइन, अनि त्यस पछाडि जाभा स्क्रिप्टको बेसिक नलेज, कसरी अब भेरिएबलहरू कसरी डिक्लेयर हुन्छ, लुप कसरी चल्छ, अनि त्यो एरे फङ्सन्सहरू छ, हायर अर्डर एरे फङ्सन भन्छ, तिनीहरू कसरी चल्छ जाभा स्क्रिप्टको त्यो, अनि प्रोग्रामिङको बेसिक त आउनै पर्यो होइन। अनि त्यति भएपछि लगभग जानिन्छ। अनि बेसिक अन्डरस्ट्यान्डिङ अफ डम भनेको, डम भनेको डकुमेन्ट अब्जेक्ट मोडल हो होइन। अब यो कस्तो भने, हाम्रो वेब प्रोजेक्टहरू त वेबमा रन हुन्छ नि त, सो त्यो एउटा चाहिँ डकुमेन्ट अब्जेक्ट मोडल हो क्या। अनि त्यहाँनिर चाहिँ अब हामीले कसरी एउटा ट्यागलाई सेलेक्ट गर्छौँ, एउटा क्लासलाई कसरी सेलेक्ट गर्छौँ, त्यो प्योर जाभा स्क्रिप्टमा कसरी गर्छौँ, त्यो बेसिक बुझेछ भने हुन्छ होइन। अनि फेमिलियरिटिज विथ इएस सिक्स सेन्ट्याक्स, अहिले अब रियाक्ट पनि इएस सिक्समा गइसक्यो, इएस सिक्समा धेरै नयाँ चेन्जेसहरू आएको छ, एरो फङ्सन्सहरू, क्लास कम्पोनेन्टहरू होइन, अनि के धेरै थोक आएको छ होइन। सो इएस सिक्स सिक्दाखेरि हल्का सजिलै हुन्छ होइन। एन्ड नोड जेएस र एनएनपिएम प्याकेज इन्स्टल हुनु पऱ्यो। यो नोड जेएस र एनपिएम इन्स्टल भएन भने चाहिँ क्रिएट रियाक्ट एपलाई हामीले चलाउन सक्दैनौँ होइन। सो यति चाहिँ हाम्रो प्रिरिक्विजिट्स होइन। अनि रियाक्ट भने चाहिँ के हो? अब रियाक्ट चाहिँ एउटा जाभा स्क्रिप्टको लाइब्रेरी हो होइन, फ्रेमवर्क होइन, एङ्गुलर जाभा स्क्रिप्टको फ्रेमवर्क हो होइन। फ्रेमवर्क चाहिँ कस्तो हुन्छ भने अलिक स्ट्रिक्ट रुल्स हुन्छ क्या त्यहाँ केही काम गर्ने, जस्तो कि अब सर्टेन कम्पोनेन्ट बनाउनु पर्ने छ भने त्यही कम्पोनेन्ट फोल्डरमै गएर बनाउनु पर्छ एङ्गुलरमा होइन, सर्भिसेसहरू त्यहाँ सर्भिसेसकै फोल्डरमा गएर बनाउनु पर्छ होइन। सो त्यस्तो एउटा रुलहरू हुन्छ। अनि एङ्गुलरमा सबै थोक राउटरदेखि लिएर सबै कम्पोनेन्टहरूदेखि लिएर सबै थोक एङ्गुलरकै आफ्नै छ क्या, त्यस्तो रियाक्टमा चाहिँ त्यस्तो हुँदैन। रियाक्टमा चाहिँ अब थर्ड पार्टी चलाउँछु चलाऊ, तिम्रो आफ्नै स्ट्रक्चर तरिकाले फोल्डर स्ट्रक्चर गर्छु गर, त्यो आफ्नै तरिकाले जसरी फ्लेक्जिबल तरिकाले रियाक्ट चलाउनु मिल्छ। सो रियाक्टलाई चाहिँ जाभा स्क्रिप्ट लाइब्रेरी भने हो। अनि रियाक्ट चाहिँ फेसबुकले बनाएको ओपन सोर्स प्रोजेक्ट हो। अनि रियाक्ट चाहिँ अब युजर इन्टरफेसेसहरू बनाउनको लागि युज हुन्छ फ्रन्ट एन्ड साइडमा। अनि एमभिसी भनेको एउटा मोडल भ्यू कन्ट्रोलर भन्ने प्याटर्न हो, डिजाइन प्याटर्न हो। सो एमभिसी प्याटर्नमा धेरै प्रोजेक्ट्सहरू मान्छेले गर्छन्। सो एमभिसी प्याटर्नको भ्यू लेयर भनेर चाहिँ रियाक्टलाई चिनिन्छ होइन। सो अब यति बुझिसकेपछि अब हामी आज के बनाउँछौँ त क्र्यास कोर्समा भनेर पनि हेरौँ होइन। सो अब हाम्रो क्र्यास कोर्समा चाहिँ यो एउटा टु डु लिस्टवाला एप बनाउने, यहाँ खासै धेरै केही छैन, लिस्टहरू देखाउँछ, एड टु डु थिच्यो भने टाइटल हाल्न मिल्छ, दिस इज न्यू टु डु लेखेर हालिदिउँ, डिस्क्रिप्सन न्यू टु डु डिस्क्रिप्सन। अब यो एड टु डु थिच्दाखेरि अब यो दिस इज न्यू टु डु भनेर यहाँ एड भयो। अब यहाँनिर यो टु डुमा थिच्यो भने अब यो फोर्थ टु डु थियो नि त, सो फोर्थ टु डुमा गएर त्यो यहाँ राउट प्यारामिटर कसरी चलाउने भनेर यो राख्दियो, यो एउटा पेज राखेको, सो यहाँ डिस्क्रिप्सन देखाउँछ यहाँ चाहिँ। अनि ब्याक गयो, अनि अब यहाँनिर अब यो डिलिट थियो भने डिलिट हुन्छ, अनि यहाँ चेक गऱ्यो भने यो चाहिँ अब कम्प्लिटेड टु डु कम्प्लिटेड जस्तो। सो यति हामी बनाउँदैछौँ प्लस होइन। अब यतिमा त हामीले अब नर्मली एउटा स्टेट म्यानेज मात्रै गरेछौँ नि त, अनि एपिआईबाट रिक्वेस्ट फेच कसरी गर्ने भनेर चाहिँ यहाँ आइरहेको छु। यो आईले चाहिँ यहाँनिर कोलाबोरेटर्स भनेर देखाउँछ, यो चाहिँ हाम्रो एपिआईबाट आउँछ यहाँ, यो रिक्वेस्ट रेस्पोन्स डट इन भन्ने एपिआईबाट हो, यहाँबाट त्यो आउँछ। सो हामी आज क्र्यास कोर्समा यति गर्दैछौँ। सायद यो क्र्यास कोर्स अलिक लामो हुन्छ होला, सो अब स्टार्ट गर्नुभन्दा अगाडि अब सुरुमा रियाक्टलाई इन्स्टल गर्नु पऱ्यो होइन। रियाक्टलाई इन्स्टल गर्नको लागि यो नोट जेएस डट अर्ग भन्ने वेबसाइटमा जाने, अनि यो लङ टर्म सपोर्टवाला भर्जन नोट जेएसको डाउनलोड गरेर इन्स्टल गर्ने बित्तिकै हाम्रो रियाक्ट इन्स्टल हुन्छ होइन।
सो अब नोड जेएस इंस्टल भइसकेपछि यहाँनेरि नोड ड्याश भी हान्दाखेरि भर्जन देखाउँछ, एनपिएम पनि सँगसँगै इन्स्टल हुन्छ नोड सँगै। सो एनपिएम ड्याश भी, अब यो दुईवटा हामीसँग भएपछि वी आर गुड टु स्टार्ट द प्रोजेक्ट होइन। अब त्यस पछाडि मैले अब यो डी को युट्युब प्रोजेक्ट भन्ने फोल्डरमा एउटा फोल्डर बनाउँछु। अब रियाक्ट क्र्यास कोर्स भन्ने फोल्डर बनाएँ होइन। अब यहाँनेरि रियाक्ट क्र्यास कोर्स भन्ने भित्र यहाँनेरि अब भिएस कोड खोलौँ। सुरुमा चाहिँ म होइन रियाक्टलाई यहाँनेरि इन्स्टल नगरिकन एउटा जस्ट इन्डेक्स डट एचटिएमएल भनेर भन्छु। अब यो इन्डेक्स डट एचटिएमएलमा यहाँनेरि रियाक्ट टेस्ट भनेर लेखिदिउँ। हो यहाँनेरि अब रियाक्टलाई इन्स्टल नगरिकन जाभा स्क्रिप्ट ट्यागबाट होइन विदाउट इन्स्टलिङ स्क्रिप्टबाट कसरी चलाउने भनेर यहाँनेरि देखाउँछु म होइन। सो यहाँनेरि अघिको स्टिकी नोट्समा मैले यहाँनेरि स्क्रिप्टहरू राखेको थिएँ, यो स्क्रिप्टहरूलाई बडीभन्दा तल पेस्ट गरिदिउँ। सो अब यस पछाडि हाम्रो अब के गर्न मिल्छ भने यहाँनेरि एउटा बडीभित्र चाहिँ ह्यासट्याग डिप बनाऊँ एउटा, यसलाई आइडी दिउँ रुट भनेर आइडी दिउँ होइन, जे दिए पनि हुन्छ यहाँनेरि। अनि त्यस पछाडि अब हामी के गरौँ भने एउटा स्क्रिप्ट ट्याग फेरि खोलौँ होइन, अनि यो टाइप इजिकल टु टेक्स्ट स्ल्यास बिएबिएल ब्याबेल भनेर लेखौँ। हो यो ब्याबेल भनेको चाहिँ के हो भने जेएसएक्सको कम्पाइलर हो क्या, हामीले लेखेको जेएसएक्सलाई ब्राउजरले बुझ्ने जाभा स्क्रिप्टमा यो ब्याबेलले कम्पाइल गरिदिन्छ। सो हाम्रो यहाँनेरि के छ, रियाक्ट प्रोडक्सन वाला रियाक्ट छ, अनि रियाक्ट डम छ, अनि ब्याबेल छ, तिन थोक छ हामीसँग। सो अब हामीले यहाँनेरि एउटा कम्पोनेन्ट बनाएर यो रुटमा माउन्ट गरौँ। सिम्पल एउटा क्लास एप एक्सटेन्ड्स रियाक्ट डट कम्पोनेन्ट भनेर लेखेर होइन म यहाँनेरि रेन्डर फङ्सनबाट रिटर्न H1 हेलो 2 भनेर लेखेँ होइन। H1 सो यो 2 भनेर लेखेँ, यो खासमा 2 होइन, दिस डट प्रप्स डट 2 है। सो अब हामीले यसलाई होइन यो जुन एप कम्पोनेन्ट छ नि त्यसलाई रियाक्ट डम डट रेन्डर भन्ने फङ्सन छ रियाक्ट डमको, त्यो फङ्सनले एपलाई रेन्डर गर्छौँ। केमा भन्दा त्यो डकुमेन्ट डट क्वेरी गेट इलिमेन्ट बाई आइडी, अब माथि हाम्रो आइडी छ नि रुट भन्ने, हो त्यो रुट भन्ने एउटा डिपमा, यो रुट भन्ने डिपमा यो एप कम्पोनेन्टलाई हामीले यहाँबाट माउन्ट गऱ्यौँ। यो ब्याबेलले यसलाई कम्पाइल गरेर यो जेएसएक्सलाई कम्पाइल गरेर यहाँ हालिदिन्छ। अब जेएसएक्स भनेको चाहिँ के हो भने जाभा स्क्रिप्ट एक्सएमएल भन्छ होइन, जाभा स्क्रिप्ट र एचटिएमएललाई दुइटैलाई एकै ठाउँ लेख्न मिल्छ क्या जेएसएक्समा चाहिँ। अब जस्तो कि मैले यहाँनेरि एचटिएमएल लेखेको छु नि त, H1 ट्याग लेखेको छु नि त, तर यो कर्ली ब्रेसेस सुरु गरेपछिदेखि चाहिँ मैले यहाँनेरि जाभा स्क्रिप्ट लेख्ने हो क्या, अब कर्ली ब्राकेट सुरु गरेपछि जाभा स्क्रिप्ट लेख्ने हामीले त्यहाँनेरि चाहिँ। सो हामी यहाँ जेएसएक्समा चाहिँ अब के हुने भयो भने एचटिएमएल साथसाथै जाभा स्क्रिप्ट पनि चल्ने भयो। सो अब यहाँनेरि क्लास एप भनेर लेख्यौँ नि, अब जाभा स्क्रिप्टले क्लास भन्ने किवर्डलाई त रिजर्भ गर्यो, एचटिएमएलमा त हामी यहाँ त क्लास इज इक्वल टु भनेर समथिङले दिन मिल्थ्यो नि त यो H1लाई, बट अब यहाँ त यो क्लास भन्ने त जाभा स्क्रिप्टको रिजर्भ किवर्ड भयो, अनि जेएसएक्सले जाभा स्क्रिप्ट पनि सपोर्ट गर्छ भने चाहिँ क्लास लेख्न पाइएन। सो क्लास नेम भनेर रिप्लेस गरेको छ, क्लास नेम इज इक्वल टु हेडिङ भनेर हालिदिउँ। अब यति गरिसकेपछि अब यो एप, यो जुन इन्डेक्स डट एचटिएमएल छ नि, यसलाई म फाइल एक्सप्लोरमा खोलेर अब यसलाई रन गर्छु है त।
सो यहाँनिर हेलो भनेर आयो तर हेलो मात्रै आयो दिस द प्रप्स डट टू त आएन किनभने यहाँ मैले त प्रप्स पठाएको छुइनँ टु इजिकल टु यो प्रप्स रप्स के हो होइन यो अहिले मैले रियाक्टलाई नर्मली ब्राउजरमा विथाउट इन्स्टलिङ कसरी गर्ने भनेर देखाइरहेको यो प्रप्सहरूको बारेमा यो कम्पोनेन्टहरूको बारेमा म बिस्तारै भन्छु अहिले यहाँनिर चाहिँ अब वर्ल्ड पठाइदियो भने अब यहाँनिर रिफ्रेस गर्दा हेलो वर्ल्ड भएर आउँछ होइन यहाँनिर पठाएको कुरा दिस डट प्रप्स डट टूमा आउँछ सो अब यो त भयो जिएसएक्स अब जिएसएक्स नहुँदाखेरि चाहिँ हामीले जिएसएक्स नहुँदाखेरि चाहिँ हामीले यही काम गर्नको लागि 10 times बढी दिमाग लाउनु पर्थ्यो होइन 10 times बढी गाह्रो थियो जिएसएक्सले हामीलाई यो काम गर्न एकदम सजिलो बनायो एकचोटि जिएसएक्स नहुँदाखेरि यो कम्पोनेन्ट कस्तो हुन्थ्यो भनेर पनि हेरौँ होइन मैले लेखेर राखेको छु यहाँनिर आई जस्ट पेस्ट म बुझाउँछु अनि त्यसपछि रिटर्नमा अब रियाक्ट डट क्रिएट इलिमेन्ट हुन्थ्यो होइन अनि यो रियाक्ट क्रिएट इलिमेन्टले H1 बनाउँथ्यो H1 यो नल किन राखेको भनेर म अहिले भन्छु यहाँ नलको ठाउँमा यसो गर्न पनि मिल्छ यो चाहिँ अब यसको प्रप्स हो क्या यहाँनिर क्लास नेम डट डट हेडिङ भनेर लेख्न मिल्छ यो हेडिङ क्लास नेम त्यो इलिमेन्टमा बस्छ होइन अनि यो तलको चाहिँ त्यसको इनर HTML हो होइन अब यहाँ तल पनि अब यो एप भन्ने ट्याग त चल्दैन किनभने यो त अब यो त जिएसएक्सको ट्याग हो नि त जिएसएक्सले पो हाम्रो क्लास कम्पोनेन्टलाई ट्यागमा कन्भर्ट गर्छ त सो अब यसलाई पनि अर्कै तरिकाले लेख्नुपर्ने हुन्छ सो त्यसलाई चाहिँ कसरी लेखिन्छ भने यहाँनिर यहाँ हेलोको ठाउँमा एप हुन्छ अनि हामी प्रप्स यसरी यहाँ पठाउँछौँ टु भनेर WRLD XXX लेखिदिउँ अनि यहाँनिर यसको इनर HTML छैन सो यति गरेपछि चाहिँ फेरि हाम्रो अघि जस्तै थियो त्यस्तै कम्पोनेन्ट चल्यो अब अघिको कस्तो क्लिन कोड थियो अहिलेको कस्तो जे पाए थिएँ जिब्रिस जस्तो कोड भयो नि त सो हामीले यसरी अब जिएसएक्स बिना यसरी गर्नु परेको थियो भने रियाक्ट विल बी 10 times हार्डर देन वाट वी डु नाउ होइन सो त्यही भएर अहिले हामी जिएसएक्स भनेको जिएसएक्सले हाम्रो लाइफ इजी बनाएको छ भनेर बुझौँ त्यहाँदेखि अब रियाक्टलाई इन्स्टल गर्नतिर लागौँ सो यो सबैलाई म यहीँनिर राखिदिन्छु होइन यो गिटहबमा हालिदिन्छु म सबै अनि गिटहबबाट हेर्नु होला सो अब यो इन्स्टल गर्नको लागि चाहिँ अब नोड इन्स्टल भइसक्यो सबै थोक इन्स्टल भइसक्यो भनेपछि npx क्रिएट रियाक्ट एप होइन अनि त्यस पछाडि यति गरेर के अरे क्र्यास कोर्स भनेर क्र्यास कोर्स ल मैले क्रिएट रियाक्ट एप गरेँ क्र्यास कोर्स भन्ने रियाक्ट एप बनाउँदैछु यहाँनिर होइन अब ठ्याक्कै यो लन्च भइसकेपछि अब यो इन्स्टल गर्छ यसले अब क्रिएट रियाक्ट एपको एउटा बेसिक टेम्प्लेट छ त्यो टेम्प्लेट र प्रोजेक्टलाई क्रिएट गर्छ एकछिन टाइम लाग्छ सो अब हाम्रो रियाक्ट एप इन्स्टल भयो अब हामी फोल्डरभित्र जाऊँ होइन अब फोल्डरभित्र गएपछि हाम्रो अब यो फोल्डर स्ट्रक्चरको बारेमा हल्का अब फोल्डर स्ट्रक्चरको बारेमा कुरा गरौँ फोल्डर स्ट्रक्चरको बारेमा कुरा गर्दा यहाँ सुरुमा नोड मोड्युल्स भन्ने फोल्डर छ यो नोड मोड्युल्स भन्ने फोल्डरभित्र चाहिँ अब रियाक्ट एप चल्नको लागि के प्याकेजेसहरू चाहिन्छ त्यो सबै यहाँनिर हुन्छ होइन अब यो फोल्डरभित्र नजाऊँ यो एकदम ठुलो फोल्डर छ अनि त्यस पछाडि पब्लिक भन्ने एउटा फोल्डर छ यो पब्लिक फोल्डर चाहिँ यहाँ जस्तो छ ठ्याक्कै त्यस्तै बिल्ड गर्दाखेरि पनि यो पब्लिक फोल्डर सेम टु सेम कपी हुन्छ होइन अनि यो हाम्रो मेन इन्डेक्स फाइल हो यो एकदम हेर्दै स्केरी देख्यो यो धेरै जे पाए त कमेन्टहरू हो सो कमेन्ट हटाइदिउँ है त यो कमेन्ट अनि यो हाम्रो एपको टाइटलमा टुडु भनेर लेखिदिउँ टुडु भनेर लेखिदिउँ होइन सो अघि हामीले जुन एउटा रुट भन्ने आइडी बनाएको थियौँ नि हो त्यो रुट भन्ने आइडीवाला डिप यहाँनिर छ
हाम्रो जति पनि रियाक्ट एप बनाउँछौँ त्यो सबै आएर यही रुटमा आएर यही रुटमा आएर माउन्ट हुन्छ होइन। सो त्यही भएर हामीले रियाक्टलाई सिङ्गल पेज एप्लिकेसन भन्छौँ। सबै एउटै पेजमा आएर माउन्ट हुन्छ, यहीँबाट चेन्जेस हुन्छ, यहीँ चेन्ज लिसन हुन्छ, यहीँ देखाउँछ, सबै यही एउटा डिपमा हुन्छ होइन। अब यो चाहिँ ठ्याक्कैसँगले यहाँभित्र अब पब्लिक फोल्डरमा अरू आइकनहरू लोगोहरू छ। यो मेनिफेस्ट भनेको अब ठ्याक्क के अरे प्रोग्रेसिभ वेब एप बनाउँदाखेरि त्यो देखाउने नामहरू अनि लोगोको साइजहरू त्यसको लागि हो। अहिले यसमा नजाऊँ होइन। अब यो सोर्स भन्ने फोल्डर चाहिँ हाम्रो मेन फोल्डर हो। सबै थोक हामी काम जे पनि गर्छौँ रियाक्टमा यही सोर्स फोल्डरभित्र गर्छौँ। अनि यो सोर्स फोल्डरबाटको पनि इन्डेक्स डट जेएस भन्ने चाहिँ अब रियाक्टको माउन्ट पोइन्ट हो। अब यो एपलाई अब एन यो एपलाई यहीँनिर सबै हामी अब सबै रियाक्ट एप सब यहाँ लेख्छौँ होइन त। अब त्यस पछाडि अर्को हाम्रो छ यो प्याकेज डट जेसन भन्ने फाइल चाहिँ इम्पोर्टेन्ट फाइल। यहाँनिर चाहिँ अब डिपेन्डेन्सिजहरू हुन्छ, जस्तै कि रियाक्ट, रियाक्ट डम, रियाक्ट स्क्रिप्ट भन्ने यो तिनवटा डिपेन्डेन्सी छ होइन। अब रियाक्ट भने रियाक्ट द मेन रियाक्ट भइहाल्यो, यो रियाक्ट डमले त्यही डममा या इन्डेक्समा लेखेको छ। यो डममा रेन्डर गराउँछ हाम्रो होल एपलाई। अनि त्यस पछाडि अर्को रियाक्ट स्क्रिप्ट भन्नेले चाहिँ डेप मर्ती के अरे रियाक्टलाई वाच गर्ने, बिल्ड गर्ने, टेस्ट गर्ने, इजेक्ट गर्ने सबै रियाक्ट स्क्रिप्टको काम हो। अब स्टार्ट भने यो रियाक्ट स्क्रिप्ट यो स्क्रिप्ट्समा चाहिँ कमान्डहरू हुन्छ। यो एनपिएम स्टार्ट, एनपिएम रन बिल्ड, एनपिएम रन टेस्टहरू होइन। यो कमान्ड चलाउँदाखेरि चाहिँ यो कमान्डहरूभित्र यो चलेको हुन्छ होइन। रियाक्ट स्क्रिप्ट स्टार्ट बिल्ड भएर यो इजेक्ट भन्ने कुरा चाहिँ के हो भने अब सबै यो हाम्रो क्रिएट रियाक्ट एपले एउटा बन्डल बनाएर एकदम सब फङ्सनल बन्डल बनाएर राखिदिएको छ। इएसलिन्टहरू, इएसलिन्ट भनेको त्यो लेख्दा लेख्दै हिन्टहरू आउँछ नि, त्यस्तो हिन्टहरू आउने त्यस्तो सबै बाई डिफल्ट सेटअप गरिदिएको हुन्छ क्रिएट रियाक्ट एपले। हो त्यसलाई चाहिँ अब आफ्नै तरिकाले मोडिफाई गर्न मन लाग्यो भने यो इजेक्ट गरेर अब प्रोजेक्टलाई आफ्नै तरिकाले मोडिफाई गर्न सकिन्छ। तर त्यो चाहिँ अब हाम्रो यो क्रास कोर्सभन्दा बाहिरको कुरा हो, त्यो अहिलेलाई छोडिदिउँ होइन। सो हाम्रो प्याकेज डट जेसनमा यति नै हुन्छ। अब हामी स्टार्ट गर्छौँ ठ्याक्क कहाँबाट भने यहाँनेरि इन्डेक्सबाट। सो सुरुमा अब यो प्रोजेक्ट कस्तो छ भनेर एनपिएम स्टार्ट हालौँ। एनपिएम स्टार्टले अब यो हाम्रो रियाक्ट स्क्रिप्ट स्टार्ट चल्यो। अब रियाक्ट स्क्रिप्ट स्टार्टले यो हाम्रो प्रोजेक्टलाई रन गर्छ होइन। प्रोजेक्ट रन भएर यहाँ आउँछ। मेरो ल्यापटप अलिक स्लो स्लो नै छ, बिस्तारै रन हुन्छ मेरो ल्यापटपमा, हजुरकोमा छिटै हुन्छ होला। सो यो चाहिँ हाम्रो रियाक्टको बेसिक बेसिक टेम्प्लेट हो होइन। सो सुरुमा रियाक्ट क्रिएट रियाक्ट एप इन्स्टल गर्दा यही प्रोजेक्टमा यही टेम्प्लेट आउँछ। अब हामी यहाँबाट कता जान्छौँ भने ठ्याक्कसँगले इन्डेक्स डट जेएसले यो डक रुटमा एपलाई यहाँमा एप भन्ने कम्पोनेन्टलाई इन्जेक्ट गरेको छ। अब सबै थोक हाम्रो एप भन्ने कम्पोनेन्टमा छ हो। अनि यो सर्भिस वर्कर भन्ने हटाइदिउँ, यो सर्भिस वर्कर चाहिँ अफलाइन वर्कको लागि हो होइन, प्रोग्रेसिभ वेब एपहरू बनाउनुको लागि। सो यो अहिले हटाइदिउँ, यो काम छैन हामीलाई। अनि यो इन्डेक्स डट सिएसएस भन्ने पनि हटाइदिउँ अहिले, हामी यो चलाउँदैनौँ। अनि यो इन्डेक्स डट सिएसएसलाई पनि डिलिट गरिदिउँ, यसलाई सेभ गरौँ। अब एप डट जिएसमा जाऊँ होइन। एप डट जिएसमा पनि अब के थोक छ होइन, एप डट सिएसएस होस् यो लोगोलाई हटाइदिउँ। अनि त्यस पछाडि यो सबै हटाइदिउँ। अनि यहाँ एप मात्रै लेख्दिउँ अहिलेलाई। सो यहाँ एप लेखेको, यहाँ एप आउनु पर्ने, यहाँ डिफल्टमा यो पनि यसको नि स्टाइल छ, त्यही भएर यो बिचमा आयो। सो अब यो टेस्ट भन्ने पनि हामीलाई चाहिँदैन, अनि यो लोगो पनि चाहिँदैन, सर्भिस वर्कर पनि चाहिँदैन, यो नचाहिने सबै मैले डिलिट गरिदिँदैछु क्लिन देखियोस् भनेर। सो यति सबै हटाएपछि अब हाम्रो फोल्डरमा यति रह्यो। अब यहाँ हामी दुई चारवटा फोल्डर बनाउँछौँ। एउटा सिओएम पिओ एनएनटिएस कम्पोनेन्ट्स भन्ने फोल्डर बनाऊँ। यहाँ सबै हामी सानो सानो कम्पोनेन्ट्सहरूलाई राख्छौँ। अनि त्यस पछाडि अर्को एपिआई भन्ने फोल्डर बनाऊँ, यो पछि एपिआई
राख्नको लागि, अनि एसेट्स भन्ने भनौँ, यो एसेट्स भन्ने फोल्डरमा यो एप डट सिएसएसलाई लगेर हालिदिन्छु म। अब यो एप डट सिएसएसलाई म डिलिट गरेर होइन मैले लेखेको सिएसएस ल्याएर पेस्ट गरिदिन्छु। यो हाम्रो प्रोजेक्टको टार्गेट सिएसएस सिक्ने होइन, सो मैले सिएसएस चाहिँ अब अगाडि नै गरेकोबाट ल्याएर पेस्ट हान्दै है त सिएसएस अर्को कोर्समा सिकौँला। सो अब यहाँबाट चाहिँ हामी डट स्ल्यास एसेट्स एसेट्स भन्ने फोल्डरभित्र गयो नि त, त्यो एसेट्सबाट एप सिएसएसलाई लिएपछि ठ्याक्क हाम्रो भयो होइन। अब हामी यहाँनेरि फङ्सन एप भनेर छ नि, हामी फङ्सनल कम्पोनेन्टबाट नजाउँ, फङ्सनल कम्पोनेन्ट भन्ने भर्खर आएको रियाक्टमा। सो हामी क्लास कम्पोनेन्टबाटै सबै थोक गरौँ। क्लास एप एक्सटेन्स रियाक्ट डट कम्पोनेन्ट भनेर यसरी लेख्न मिल्छ होइन। अब यहाँनिर चाहिँ के भइरहेछ भने, हामी एउटा एप भन्ने क्लास बनाइरहेछौँ, अनि यो माथि जुन रियाक्ट इम्पोर्ट गरेको छौँ नि, त्यो इम्पोर्ट गरेको रियाक्टबाट यो कम्पोनेन्ट भन्ने त्यो रियाक्ट कम्पोनेन्ट भन्नेलाई एक्सटेन्ड गरिरहेछौँ। अब तपाईँलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ थाहा छ भने एक्सटेन्ड भनेको यो इनहेरिटेन्स भन्छ होइन यसलाई। यसो गरेपछि चाहिँ के हुन्छ भने, यो एप भन्ने क्लासमा यो रियाक्ट डट कम्पोनेन्ट भन्नेभित्र डिफाइन गरेर राखेको सर्टेन मेथड्सहरू सर्टेन फङ्सनहरू एक्सेसेबल हुन्छ होइन, सो द्याट हामीले अब यो एपमा रियाक्टको कुराहरू चलाउन पाउँछौँ। अनि कसै कसैले चाहिँ यो कम्पोनेन्टलाई के गर्छ भने, यहाँनिर रियाक्ट सँगसँगै यसरी यहीँनिर कम्पोनेन्ट भनेर लिन्छ, अनि यहाँ कम्पोनेन्ट मात्रै लेख्छ होइन, यो दुइटा एउटै कुरो हो। अब रियाक्ट डट कम्पोनेन्ट लेख्नु र यहाँनिर कम्पोनेन्ट लिएर होइन, रेन्डर इज नट अ फङ्सन के भन्नु, ए यहाँनिर सबै कम्पोनेन्टमा रेन्डर भन्ने फङ्सन चाहिन्छ होइन, सो त्यही भनेको होइन। सो यहाँबाट म यो रेन्डरमा पनि आउँछु। सो यसरी लेख्नु र रियाक्ट डट कम्पोनेन्ट लेख्नु भनेको एउटै कुरा हो। सो मैले बुझाइमा त दिएको थियो त्यसरी पनि हुन्छ भनेर, सो अहिले यसरी नै जाऊँ होइन। अब त्यस पछाडि के कुरा आउँछ भने, अब हामी यो क्लास कम्पोनेन्टको यति त बुझ्यौँ होइन। अब प्रप्स एकदमै धेरै सुनिराख्ने कुरा हो रियाक्टमा, प्रप्स प्रप्स भनेको के हो त, ल प्रप्स भन्नेलाई पनि बना एउटा उयो कम्पोनेन्ट बनाएर क्लास टेस्ट प्रप्स भन्ने एउटा बनाऊँ होइन। यहाँ पनि अब रियाक्ट कम्पोनेन्ट हुनको लागि एक्सटेन्ड गर्नुपर्छ रियाक्ट डट कम्पोनेन्ट होइन। अब त्यस पछाडि यो टेस्ट प्रप्समा चाहिँ रेन्डर फङ्सन हुनै पर्छ होइन, रेन्डर फङ्सनले त्यो भ्यूमा रेन्डर गराउँछ। रेन्डर फङ्सनले के रिटर्न गर्छ भन्दाखेरि, एउटा एचटिएमएल H1 रिटर्न गर्छ। H1मा के लेखेको हुन्छ भने, दिस डट प्रप्स डट वर्ब ARGS ल आर्ग्युमेन्ट्स होइन, यसरी रिटर्न गर्छ होइन। अब ठ्याक्कसँगले के, यहाँ एप त एउटा लेख्यौँ हामीले, अब यो एपलाई हटाउँ, उन तलको टेस्ट प्रप्स भनेर राखौँ, अनि यहाँनिर ARGS भन्ने पठाउँ होइन, ARGS इज इक्वल टु हेलो वर्ल्ड भनेर पठाउँ, अनि यसो गरौँ। हो के हुन्छ भन्दा, यहाँ हेलो वर्ल्ड भनेर रेन्डर भयो। ल अब यो प्रप्स भनेको चाहिँ के हो भने, मैले अघि भनेको थिएँ नि, यो एक्सटेन्ड रियाक्ट कम्पोनेन्टलाई एक्सटेन्ड गरेपछि रियाक्ट कम्पोनेन्टको सर्टेन भेरिएबल सर्टेन मेथड्सहरू एक्सेसेबल हुन्छ यो क्लासमा भनेर। सो यो प्रप्स भनेको चाहिँ जस्तै एउटा हामीले फङ्सन नर्मल्ली फङ्सन दिस भनेर बनाउँछौँ, अनि यहाँनिर ARGS आर्ग्युमेन्ट्स लिन्छौँ होइन, अनि यो आर्ग्युमेन्ट्स यसरी लिन्छौँ नि यहाँ। तर अब यो हामीले त यसरी ट्यागबाट GSX चलाइरहेको छौँ नि त, अब ट्यागमा त हामीले ब्राकेट दिएर यो आर्गुमेन्टहरू हाल्ने ठाउँ छैन नि त, यहाँ छैन नि त। सो यहाँनिर यसरी सिधै आर्ग्युमेन्ट यसरी नै इज इक्वल टु गरेर यो जाभा के अरे HTMLमा आइडी क्लास दिए जस्तो स्टाइल लेखे जस्तो यसरी नै दिएर होइन ठ्याक्कसँगले यो चाहिँ अब यो रियाक्ट कम्पोनेन्टले प्रप्स दिस डट प्रप्स भन्ने एउटा यो प्रप्स भन्ने एउटा भेरिएबलमा त्यहाँनिर राखिदिएको हुन्छ। त्यसलाई चाहिँ अब यो रियाक्ट कम्पोनेन्टलाई एक्सटेन्ड गरेपछि त्यो प्रप्स हामीले यहाँ अब यो कम्पोनेन्टमा एक्सेस गर्न पाएको हो होइन। सो यो फङ्सनले गरे जसरी नै यो यहाँ पठाएको कुराहरूलाई चाहिँ
यहाँ दिस डट प्रप्स में हाल दिन्छ। सो यही नै हो हाम्रो प्रप्स भनेको चाहिँ माथिबाट आर्गुमेन्टहरु अर्को कम्पोनेन्टमा पास गर्न सकिन्छ, यसलाई चाहिँ प्रप्स भन्छ हैन। अब प्रप्स पछाडि आउँछ अर्को के भने स्टेट भन्ने कुरा आउँछ है। अब स्टेट भन्ने कुरा के हो भनेर नि लेखिहालौँ होइन। स्टेट यहाँनिर क्लास कम्पोनेन्टमा स्टेट भनेर एउटा यहाँनिर माथि नै काउन्टर भनेर म राखौँ होइन, काउन्टर जिरो भनेर राखौँ है त। अब यो रियाक्ट चाहिँ कसरी चल्छ भन्दाखेरि, अब यहाँनिर हेलो वर्ल्ड छ नि, अब यो हेलो वर्ल्डलाई चेन्ज गर्नु पऱ्यो होइन। चेन्ज गर्नु पऱ्यो भने यसै रियाक्टमा चेन्ज हुँदैन क्या। यो जुन एप भन्ने कम्पोनेन्ट छ नि, यो एप भन्ने कम्पोनेन्टको यो रेन्डर फङ्सन जुन छ नि, यो रेन्डर फङ्सन तब मात्रै चल्छ जब स्टेट चेन्ज हुन्छ कि त प्रप्स चेन्ज हुन्छ। यहाँ माथिबाट आउने प्रप्स चेन्ज हुन्छ। अब स्टेट र प्रप्स चेन्ज नभइकन यो फेरि रेन्डर हुँदैन क्या। एकचोटि हेलो वर्ल्ड प्रिन्ट भएपछि सक्यो। अब यो दुइटा यो स्टेट र प्रप्स चेन्ज भएन भने फेरि त्यो जेसुकै गरे पनि हेलो वर्ल्डै हो होइन। सो अब हामी यहाँनेरि के गरौँ भने यहाँ एउटा डिप बनाऊँ, अनि डिपमा के लेखौँ भने ल टेस्ट प्रप्स भन्ने नै राखिदिइरहौँ, टेस्ट प्रप्स भन्ने नै राखिदिइरहौँ। अनि यहाँनेरि चाहिँ आर्ग्युमेन्टमा चाहिँ के पठाइदिउँ भने दिस डट स्टेट डट काउन्टर भनेर पठाउँ हो। अब यहाँ जिरो आउँछ किनभने काउन्टर जिरो छ। अब यो सँगसँगै बटन हालौँ एउटा, यो बटनले इन्क्रिमेन्ट गर्छ होइन। अब यहाँनेरि एउटा फङ्सन बनाऊँ, एचएनडिएल ह्यान्डल इन्क्रिमेन्ट भन्ने फङ्सन बनाएँ मैले। अब ह्यान्डल इन्क्रिमेन्ट भन्ने फङ्सन बनाएपछि अब यो इन्क्रिमेन्टले के गर्नु पऱ्यो भने यो माथि जुन स्टेट छ नि, अब यो स्टेटलाई यसै चेन्ज गर्न मिल्दैन क्या। फेरि अब यहाँनिर मैले स्टेट इज इक्वल टु भनेर लेखेर चेन्ज हुँदैन क्या। अब फेरि रियाक्ट कम्पोनेन्टले अर्को हामीलाई एउटा मेथड दिन्छ स्टेट चेन्ज गर्ने, त्यसलाई एक्सेस गर्न दिस डट सेट स्टेट भन्नेले त्यो मेथड एक्सेस हुन्छ। अब यहाँ सेट स्टेट गर्दाखेरि माथिको जुन स्टेट छ नि त्यहाँनिर के छ, काउन्टर छ नि त। सियुएन काउन्टर डट डट दिस डट स्टेट डट काउन्टर प्लस वान गरेपछि अब यो थिच्दाखेरि अब स्टेट चेन्ज हुन्छ है त। अब यो अहिले थिच्दाखेरि चल्दैन किनभने अब यो बटन थिच्दाखेरि त यो फङ्सन कल गर्नु पऱ्यो नि त हामीले। अब यहाँनिर चाहिँ गरे छैन। अब यहाँ अन क्लिक इज इक्वल टु अन क्लिक इज इक्वल टु यहाँ एउटा एरो फङ्सन बनाऊँ। एरो फङ्सन भनेको के हो पनि म भन्छु अहिले, ह्यान्डल इन्क्रिमेन्ट भनेर लेखिदिएँ। अझै पनि मैले यो थिचेँ भने ए अहिले यो चल्यो होइन, ल कसरी चल्यो खासमा दिस बाइन्ड यहाँ एरो फङ्सन भएर चल्यो होला यो। खासमा चाहिँ यो इन्क्रिमेन्ट थिच्दा नचल्नु पर्ने हो होइन, एकछिन टेस्ट गर्छु यसो गर्दा के हुन्छ, टु मच रिरेन्डर हुन्छ। खासमा चाहिँ के हुन्छ भने होइन, क्लास कम्पोनेन्टमा कन्स्ट्रक्टर भन्ने बनाऊँ। अब यो रियाक्टमा यो यहाँ कन्स्ट्रक्टर बनाएपछि जहिले सुपर कल गर्नुपर्छ। यो सुपरले चाहिँ के गर्छ भने यो हाम्रो एप क्लासको कन्स्ट्रक्टर हो नि त, तर यहाँ सुपर कल गरेपछि चाहिँ यो जुन एक्सटेन्ड गरेको रियाक्ट डट कम्पोनेन्ट भन्ने छ त्यसको कन्स्ट्रक्टरलाई पनि यहाँ कल गरिदिन्छ क्या। सो हामीले यो चाहिँ सुपर लेख्नै पर्छ यहाँनिर। अब यो ह्यान्डल इन्क्रिमेन्ट यो दिस भन्ने मेथड छ नि, सबै फङ्सन सबै क्लासको आफ्नै यहाँभित्र अब दिस भनेर लेख्नु भनेको यो दिसले यो फङ्सन रिप्रेजेन्ट गर्छ क्या। अनि अब हामीले चाहिँ यो जुन सेट स्टेट गर्दैछौँ नि त, यो सेट स्टेट त यो ह्यान्डल इङ्क भन्ने फङ्सनको सेट स्टेट होइन नि त, यो त हाम्रो एप क्लासको सेट स्टेट हो। अब यो एप क्लासको दिसलाई चाहिँ यो ह्यान्डल इङ्कको दिससँग बाइन्ड गर्नु पर्थ्यो क्या। अहिले बाइन्ड गर्न चाहिँ दिस डट ह्यान्डल इङ्क इज इक्वल टु
this dot handle ink dot bind. अब यहाँ दिस गए अब यहाँ यो कंस्ट्रक्टर ने दिस यो क्लास को दिस हो यो क्लास को दिस से यो हैंडल इंक को दिस में बाइंड अब यो हैंडल इंक भित्र दिस चलाउँदा खेरि यो क्लास को चल्छ हैन अलिक कन्फ्युजिङ सुनिन्छ हैन तर दिस इज द वे बट अब यो यसरी बाइंड गरिराख्नु भनेको झ्याउ हुन्छ नि त त्यही भएर अब हामीलाई सजिलो गर्नको लागि एरो फंक्शन भनेर आएको छ हैन एरो फंक्शन मा चाहिँ के हुन्छ भने ठैक्क यहाँ अब कन्स्ट भनेर त एउटा भेरिएबल डिफाइन गर्ने हो नि त तर भेरिएबल लाई नै फंक्शन बनाउन मिल्छ इज इक्वल टू यस्तो गरेर अब यो फंक्शन हुन्छ हैन ए क्लास भित्र कन्स्ट लेख्नु पर्दैन सो यसो गरेपछि चाहिँ अब यो जुन बाइन्ड छ नि यो बाइन्ड लेख्नु पर्दैन यो कन्स्ट्रक्टर पनि हामीलाई चाहिँदैन यति भएपछि चाहिँ अब हाम्रो चल्छ सबै नर्मल्ली चल्छ यो एकदम एरो फंक्सनले चाहिँ त्यसो गर्छ एरो फंक्सन चाहिँ कस्तो हुन्छ भने इज इक्वल टू यहाँनिर चाहिँ अब प्यारामिटर केही लिने छ भने एआरजिएस आर्ग्युमेन्ट्स एआरजिएस वान एआरजिएस टू यहाँनिर यसरी राख्न मिल्छ होइन अनि यहाँभित्र चाहिँ नर्मल फंक्सन हो फंक्सनले जसरी चल्छ त्यसरी नै यसलाई चाहिँ एरो फंक्सन भन्छ सो यहाँ पनि मैले एउटा क्विक एरो फंक्सन बनाएर रिटर्न गरिदिएको होइन किनभने यहाँ अनक्लिकको आफ्नै त्यो यो बाइन्ड साइन बिग्रिन्छ क्या त्यही भएर यस्तो गर्दाखेरि जहिले पनि एरो फङ्सनमै गरिन्छ होइन सो अब हाम्रो यो स्टेट भयो प्रप्स पनि बुझ्यो स्टेट पनि भयो होइन अब चाहिँ हामी होइन अब चाहिँ के हेर्छौँ भने हामी यहाँ प्रप्स डिस्ट्रक्चरिङ भन्छ होइन खासमा त्यो अब्जेक्ट डिस्ट्रक्चरिङ हो त्यसले चाहिँ के गर्छ भनेर हेरौँ है त जस्तै कि यहाँनिर आर्ग्युमेन्ट भनेर यो डिस डट स्टेट डट काउन्टर पठाएँ नि त्यस्तै म अब एआरजिएस टू भनेर नै पठाइन्छु यहाँ होइन यहाँ चाहिँ टू भनेर लेखिदिउँ अर्कोमा एआरजिएस थ्री भनेर नै पठाइदिउँ यहाँनिर चाहिँ थ्री लेखिदिउँ सो अब यहाँ के भयो भन्दाखेरि एउटा आर्ग्युमेन्ट छ एउटा आर्ग्युमेन्ट टू छ एउटा आर्ग्युमेन्ट थ्री छ नि त यो तिनवटा त टेस्ट प्रप्समा गइरहेछ अब यहाँनिर मैले टक्क टेस्ट प्रप्समा चाहिँ हेर्दाखेरि त माथिबाट तिनवटा फङ्सन आयो तिनवटा भेरिएबल ए तिनवटा उयो प्रप्स आएको छ भनेर त थाहा हुँदैन नि त सो डेभलपरहरूले चाहिँ त्यो एक अर्काको बिचमा अब काम गर्न टिममा काम गर्न सजिलो होस् भनेर कसरी गर्छन् भने कन्स्ट लेख्छन् होइन यहाँनिर अनि यहाँनिर चाहिँ एआरजिएस एआरजिएस टू एआरजिएस थ्री इज इक्वल टू दिस डट प्रप्स भनेर यहाँ यसरी लेखिदिन्छन् है सो यसले चाहिँ कन्स्ट यो रेन्डर फङ्सनभित्र लेख्ने हो होइन ठ्याक्क यसले चाहिँ के गर्छ भने अब यो दिस डट प्रप्स भन्ने त एउटा अब्जेक्ट हो यो अब्जेक्टबाट एआरजिएस एआरजिएस टू र एआरजिएस थ्री तिनवटालाई दिस डट प्रप्स डट एआरजिएस दिस डट प्रप्स डट एआरजिएस टू दिस डट प्रप्स डट एआरजिएस थ्री तिनवटालाई निकालेर चाहिँ यो तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबल बनाइन्छ सो अब यहाँ हामीले दिस डट प्रप्स डट एआरजिएस लेखिरहनु पर्दैन यहाँ चाहिँ एआरजिएस मात्रै लेख्दा हुन्छ है एआरजिएस दुइटै चलाइदिउँ एआरजिएस टू एआरजिएस थ्री यसरी लेखेपछि अब हाम्रो यहाँ रेन्डर भयो जिरो टू थ्री आयो टू थ्री आयो यो इन्क्रिमेन्ट गर्दा त्यो अगाडिको बढ्दै जान्छ सो यसले चाहिँ के गर्यो भने अब अर्कोचोटि अर्को डेभलपरले यो कम्पोनेन्ट हेर्दैछ भने माथिबाट त्यसलाई अब कुन कुन कम्पोनेन्टले त्यसलाई प्रप्स पठाउँदैछ त्यसले के प्रप्स पठाउँछ त भनेर माथि गएर खोजिराख्नु परेन ठ्याक्क यहीँनिरै देखियो सो यसलाई चाहिँ अब्जेक्ट डिस्ट्रक्चरिङ भन्छ होइन प्रप्स डिस्ट्रक्चरिङ अफ प्रप्स पनि भन्छन् होइन सो यो चाहिँ त्यो भयो होइन अब यस पछाडि चाहिँ के हेरौँ भने कन्डिसनल रेन्डरिङ भन्ने हेरौँ है कन्डिसनल रेन्डरिङ भन्ने चाहिँ कस्तो हुन्छ भने अब जस्तै कि यहाँनिर ह्याज लग्ड भनेर एउटा राखौँ एलओजिजिइटी फल्स अब लगइन फल्स गरेको छ भने त लगइन भन्ने बटन देखाउनु पऱ्यो नि त हामीलाई युजरले सो अब यहाँनिर यो आर्ग्युमेन्टहरू हटाइदिउँ यो आर्ग्युमेन्टहरू हटाइदिउँ यो एच वान पनि हटाइदिउँ होइन एउटा बटन बनाऊँ जुनमा चाहिँ लगइन लेखौँ अर्को बटन बनाऊँ जुनमा चाहिँ रजिस्टर लेखौँ हो यो दुइटालाई र जिएसएक्स चाहिँ कस्तो हुन्छ भने जिएसएक्सले दुइटा
दुईटा उयो इलिमेन्ट रिटर्न गर्न दिँदैन क्या, जस्तो कि एउटा यहाँ बटन भयो अर्को पनि बटन भयो नि त, यहाँ तल इरर आयो, सो यो दुईटा दुईटा चाइल्ड रिटर्न गर्न दिँदैन, त्यही भएर यहाँ सिङ्गल चाइल्ड हुनुपर्छ। सो यसो गरेपछि भयो होइन, तर कहिलेकाहीँ कन्डिसन के आउँछ भने यो डिप डिपले त एउटा डिभिजन बनाउँछ नि त, तर ब्ल्याङ्क गर्नु पऱ्यो भने चाहिँ रियाक्टको रियाक्ट डट फ्रेगमेन्ट भन्ने छ, यो यसरी लगाएर अनि यहाँभित्र लेखिदिँदा हुन्छ, अनि यो चाहिँ एचटिएमएलमा पार्स हुँदा नथिङ हुन्छ होइन, यो रियाक्ट डट फ्रेगमेन्ट चाहिँ। सो डिप नलगाएर रियाक्ट डट फ्रेगमेन्ट लेख्दा पनि हुन्छ, अझै मान्छेलाई सर्ट ह्यान्ड चाहियो फ्रेगमेन्ट पनि लेखिदिनु भने यसरी लेख्दा पनि हुन्छ, हो यसरी लेख्दा यो पनि रियाक्ट डट फ्रेगमेन्टै हो, ल जसरी लेख्दा पनि हुन्छ होइन। अब लगइन र रजिस्टर भन्ने बटन आयो होइन, अब यो इङ्क भन्ने हटाइदिउँ एकछिन, यो टेस्ट प्रप्समा यो आर्गुमेन्टहरू जे पाए त्यही नपठाउँ, ह्याज लग भन्ने आर्गुमेन्ट पठाउँ है, ह्याज लग्डमा चाहिँ के पठाउने भने दिस डट स्टेट डट ह्याज लग्ड हो। अब यहाँनिर ह्याज लग्ड भन्ने प्रप्स आयो, अनि त्यो प्रप्सलाई यहाँ डिस्ट्रक्चर नगरौँ। अब यो लगइन फल्स भयो भने हामीलाई त के अरे ए लगआउट भनेर लेखौँ, यो लगइन फल्स भएको छ नि त, अहिले ह्याज लग्ड फल्स भनेको लगइन छैन भनेको, लगइन छैन भने त हामीलाई यो लगआउट बटन चाहिँदैन नि त। सो यो लगआउट बटनलाई अब के गर्न मिल्छ, यहाँ के गर्न मिल्छ भने यो रिटर्नलाई म तिनवटा तरिकाले देखाउँछु है, यो कसरी कसरी गर्न मिल्छ भनेर। एउटा चाहिँ के गर्न मिल्छ भने इफ ह्याज प्रप्स डट ह्याज लग्ड, यो भनेको इज इक्वल टु ट्रु भनेर लेख्नु पर्दैन, यो ट्रु भयो भने यो आफै ट्रु हुन्छ होइन, प्रप्स डट ह्याज लग्ड भयो भने रिटर्न यहीँनिर अब लगइन भयो भने त रिटर्न के चाहियो, लगआउट चाहियो, अब इल्स रिटर्न यो लगइन भनेर यहाँ यसरी लेखिदिन पायो, अब यो तलको रिटर्न काम लागेन हो। अब यस्तो भयो भने के भयो, लगइन मात्रै आयो, ह्याज लग्ड फल्स छ, अब यो ह्याज लग्ड ट्रु भयो भने के हुन्छ, लगआउट भनेर आउँछ। सो हाम्रो कन्डिसन अनुसार रेन्डर भइरहेछ नि, यो एउटा तरिका हो रेन्डर गर्ने, तर अझै योभन्दा सर्ट ह्यान्ड तरिकाहरू पनि हुन्छ यहीँ रेन्डरमा होइन, ट्याक्कसँगले यस्तो बनाऊ होइन। अब यहाँनिर के गर्न मिल्छ भने जावा स्क्रिप्ट खोलौँ होइन, जावा स्क्रिप्ट खोलेपछि अब के गर्नु पर्यो, प्रप्स डट दिस डट प्रप्स डट ह्याज लग्ड, अब लगइन छ भने यो वाटले ट्रु वाटमा ट्रु इल्स फल्स, अब ट्रु हुँदा के गर्ने फल्स हुँदा के गर्ने भनेको, ह्याज लग ट्रु भनेको लगइन छ भने चाहिँ यहाँ के चाहियो, लगआउट चाहियो, अब ह्याज लग फल्स भनेको के चाहियो, यहाँ चाहियो लगइन चाहियो हो। अब यसरी राखिदिएपछि यहाँनिर रिटर्न गर्नुपर्छ है, रिटर्न लेख्ने बिर्सेछ। सो अब लगआउट भनेर आयो किनभने ह्याज लग ट्रु छ, अब यो फल्स भयो भने लगइन भनेर आयो। सो अब यो दुईवटा मेथड भयो, एउटा माथिबाट रिटर्न गर्ने, एउटा चाहिँ यहाँनिर यो कन्डिसनल अपरेटर चलाएर गर्ने। अब अर्को अर्को सर्ट ह्यान्ड अपरेटर पनि छ होइन, जस्तो कि ह्याज लग्डमा यहाँ एन्ड एन्ड लेखिदिँदा हुन्छ, यसमा चाहिँ अब इल्स केस लाउन मिल्दैन होइन। सो अब यहाँनिर यसरी लेख्दै मैले होइन, अब यहाँ के छ, यसले के गर्दैछ भने प्रप्समा ह्याज लग्ड छ भने लगआउट बटन दिन्छ, अब यहाँनिर प्रप्समा ह्याज लग्ड छैन भन्नेलाई नट लाउन मिल्छ नि, नट दिस डट प्रप्स डट ह्याज लग्ड, यो छैन भने त अब यहाँ लगइन भनेर दिनु मिल्छ नि त हो। अब यहाँ के भयो, लगइन आयो किनभने यहाँ फल्स छ, अब स्टेटलाई यो ट्रु गर्यो भने के हुन्छ, लगआउट भनेर आयो। सो यो चाहिँ हाम्रो माथिको कन्डिसन अनुसार तल कसरी रेन्डर गर्ने, कन्डिसनल रेन्डरिङ भन्छ यसलाई होइन। अब यस पछाडि की प्रप्स भनेर हेरौँ, की प्रप्स देखाउनुको लागि चाहिँ अब के गरौँ भने यहाँनिर एआरआर भन्ने एउटा एआरआर भन्ने बनाउँछु है म, यसमा 1 2 3 4 5 पाँचवटा एरे राखेँ मैले होइन।
हो पाँचवटा एरेलाई म के गर्छु भने यो टेस्ट प्रप्समा पठाइन्छु है त। टेस्ट प्रप्समा एआरआर इज इक्वल टु दिस डट स्टेट डट एआरआर गरेर यो माथिको पाँचवटा एरे नै तल आयो हो। अब यहाँ हामी के गरौँ भने प्रप्समा त एरे आएको छ, दिस डट प्रप्स डट प्रप्समा के भनेर आएको छ, एआरआर भनेर आएको छ। यसलाई यहाँनिर जाभा स्क्रिप्ट वेमा म्याप भनेको लुप हो है। यो म्यापले कसरी काम गर्छ भनेर अलिक पछि म भन्छु होइन, अलिक पछि आउँछ यो म्यापको बारेमा। सो अहिले चाहिँ जस्ट यति एच वान ट्यागमा होइन त्यो आइटमलाई देखाम हो। के भन्नु एक्सपेक्टेड एसाइनर फङ्सन कल इन्स्टिड अफ एक्सप्रेसन ए यहाँनिर रिटर्न गर भनेको, रिटर्न लेख्न बिर्सेछ, यहाँ रिटर्न लेख्यो होइन। अब चाहिँ चल्छ होइन, यहाँ 1 2 3 4 5 आयो नि त, किनभने यहाँ पाँचवटा छ हो। तर यहाँनिर खासमा वार्निङ पनि आएको हुनुपर्ने हो एउटा, यहाँ यहाँ कन्सोलमा वार्निङ आयो होला होइन। यहाँ कन्सोलमा वार्निङ आयो, इच चाइल्ड इन द लिस्ट सुड ह्याभ अ युनिक की प्रप भनेर। सो यो की प्रप भनेको चाहिँ के हो भने रियाक्टले यो सबै इलिमेन्टमा बाई डिफल्ट एउटा की भन्ने प्रप राखेको हुन्छ क्या। यो की चाहिँ सबै इलिमेन्टको युनिक हुन्छ, अनि यो की अनुसार त्यो इलिमेन्टमा चेन्जेस छ कि आयो कि आएन भनेर लिसन गर्छ क्या रियाक्टले। सो जति पनि हामीले इलिमेन्ट बनाउँछौँ त्यसको की हुन्छ। यहाँ नर्मली एउटा एउटा हालेको रियाक्टले आफै की हालिदिन्छ, तर यहाँ लुप भइरहेछ नि त। सो यो लुप भइरहेकोलाई चाहिँ हामीले की आफै दिनुपर्छ क्या। सो की प्रपमा चाहिँ अब मैले युनिक भ्यालु दिनु पऱ्यो, चाह यो पाँचैवटाको एउटै हाल्नु भएन। जस्तो कि मैले यहाँ 3 राखिदिएँ अरे ल, की इज इक्वल टु 3। अब कम्पाइल त हुन्छ चल्छ पनि, तर यहाँ के गर भन्छ भने फेरि वार्निङ आउँछ क्या, इन्काउन्टर 2 चिल्ड्रेन विथ द सेम की 3 भन्नु हो। यसरी सेम की दिनु भएन। सो 1 2 3 4 5 सबैको बेग्ला बेग्ली छ नि, यहाँनिर आइटम भनेर लेख्दे। अब यहाँनिर कन्सोल हेर्दाखेरि वार्निङ छैन। अनि यो म्यापको फिचर कस्तो भने आइटम कमा इन्डेक्स भनेर पनि लिन मिल्छ क्या। अब यो इन्डेक्स भनेको चाहिँ यो लुप गर्दाखेरि कुन इन्डेक्सको आइटम हो भनेर दिएको, यो चाहिँ जहिले इन्टिजर हुन्छ। सो कीमा यहाँ इन्डेक्स लेख्न पनि मिल्छ होइन, नमिल्ने त होइन मिल्छ। तर यो इन्डेक्स चाहिँ के हुन्छ भन्दाखेरि होइन, इन्डेक्स लगाउँदाखेरि चाहिँ यहाँनिर अब मैले यो आइटममा आइटम यो 3 नम्बरको आइटमलाई डिलिट गरेँ, तर के हुन्छ भने इन्डेक्स त त्यो 3 त अब सिफ्ट भएर माथि आउँछ नि त। सो तलको आइटममा इफेक्ट देखिन्छ क्या। सो हामी नर्मली चाहिँ यो म्याप गर्ने भनेको एपिआईबाट सर्टेन डेटा आउँछ, त्यो डेटालाई यहाँनिर भ्यूमा पपुलेट गर्दाखेरि यहाँनिर की लगाउँदाखेरि त्यो एपिआईले डाटाबेसमा भएको युनिक आइडीसहित पठाइदिएको हुन्छ नि त डेटा हो, त्यो डेटाबेसको युनिक आइडी चाहिँ लगाउँछौँ। सो मोस्टली यो इन्डेक्स चाहिँ यहाँनिर नलगाउनु, कहिलेकाहीँ एकदम राम्रो हिरर आउँछ अनि एक रात बिताइन्छ त्यो हिरर फिगर आउट गर्दा गर्दै। सो अहिले नै मैले भनिदिएको, सो यसलाई चाहिँ की प्रप्स भन्छ होइन। अनि अब हामीले कुनै पनि कम्पोनेन्ट यहाँनिर की इज इक्वल टु भनेर पठायौँ, की इज इक्वल टु एबिसी भनेर पठायौँ होइन। अब यो एबिसी यहाँ तल एक्सेस हुन्छ जस्तो लाग्यो भने यहाँ मैले सिधै एच वानमा दिस डट प्रप्स डट की पट्टि हालिदिएँ अरे ल। अब यो रेन्डर भएर केही आएन क्या, किनभने यो की प्रप भन्ने रिजर्भ प्रप हो जुन चलाउन पाइँदैन। कि इवाइएस लेख्यो भने चाहिँ अब यो चाहिँ एबिसी यहाँ आउँछ। सो कीको त्यो कुरा हो होइन। अनि त्यस पछाडि अब इभेन्ट ह्यान्डलिङ हुन्छ होइन। इभेन्ट ह्यान्डलिङ भनेको चाहिँ के हो भने यहाँनिर अब एच वानमा पनि अब यहाँ अन क्लिक, यो जाभा स्क्रिप्टमा अन क्लिक इज इक्वल टु भनेर लेख्थ्यौँ नि नर्मल जाभा स्क्रिप्टमा हो, त्यस्तो यो अन क्लिक अन की डाउन हो, यस्तो यो की इभेन्टहरू हो यिनीहरू होइन। हो यो यिनीहरू इभेन्ट हुँदाखेरि यहाँ माथि यो फङ्सनलाई कल गर्न मिल्छ। जस्तो कि अन क्लिकमा अब अघि दिस डट ह्यान्डलिङ गरेको थियौँ नि बटन लगाएर, सो यो यसलाई इभेन्ट ह्यान्डलिङ भन्छ होइन। यहाँ अब दिस डट ह्यान्डलिङ भनेर लेखिदिन मिल्यो, यसलाई चाहिँ अब इभेन्ट
हैंडलिंग इवेंट हैंडलिंग भन्छ हैन यस्तै इवेंटहरु हुन्छ सो अब पछाडि हामी के गरौं भने अब प्रोजेक्ट तिर लागौं प्रोजेक्ट तिर लाग्नु भन्दा अगाडि अब यहाँ नेर एउटा कम्पोनेन्ट एउटा प्याकेज इन्स्टल गरौं npm install dash dash sav save react dash router dash dom यसले चाहिँ के गर्छ भने हामीलाई यहाँभित्र अब एउटा एउटा राउटदेखि अर्को राउटमा एउटा नेभिगेट गर्ने यसले दिन्छ होइन सो यो हुँदै गर्छ म अब यो क्लासको यसलाई सबै हटाइदिँदै गर्छु होइन सो यो टेस्ट प्रक्स भन्ने पनि हामीलाई चाहिँदैन यतिकै होस् अहिलेलाई यहाँ टेस्ट प्रक्स पनि केही चाहिँदैन अब हाम्रो यहाँनिर यो डिबलाई क्लास नेम दिउँ एउटा क्लास नेम दिउँ एप भन्ने क्लास नेम दिउँ होइन अब यहाँ क्लासभित्र अब हामीलाई माथि हाम्रो यहाँनिर हेर्दा देखिन्छ यहाँनिर चलिरहेको छ यहाँनिर चाहिँ हाम्रो एप बार छ नि त एउटा हो यो एप बारको एउटा कम्पोनेन्ट बनाऊँ एप बारको एउटा कम्पोनेन्ट बनाऊँ होइन अब एप बारको कम्पोनेन्ट बनाएपछि ब्रेक लाइन दिएर यहाँ हामी अब टुडु भनेर लेखिरहँ राउट्स यहाँनिर राउट्सहरू डिफाइन गर्छौँ कुन कुन पेजको कुन कुन अब यो एप बार त बनाएको छैन सो यो कम्पोनेन्ट्स भन्ने फोल्डरभित्र एउटा एप बार डट जिएस भनेर बनाउँछौँ आरसिसी भन्ने ट्याग अनि इन्टले यो इन्ट के अरे ट्याब थिचेपछि हाम्रो यो क्लास रियाक्ट क्लास कम्पोनेन्ट भनेर रेन्डर हुन्छ होइन अब ट्याग एप बारमा चाहिँ हामी एउटा यो एप बारको म एसटिएमएल ल्याएर पेस्ट गर्छु है त यो लेखिराख्नु ल्याउँछ होइन अब यो एप बारलाई यसरी मैले लेखेँ यहाँनिर क्लास त्यसरी होस् एक्सपोर्ट डिफल्ट एप बार लेखौँ यो किन गरेको अहिले म एकछिन भन्छु है सो अब यहाँनिर यो अनक्लिकमा दिस डट प्रप्स लगाएको छ नि यो छ मैले यो अहिले दिस डट प्रप्स हामीसँग छैन क्या यो यसले चाहिँ एउटा राउटदेखि अर्को राउटमा नेभिगेट गर्ने बनाइरहेको छ होइन त्यो चाहिँ अहिले हामीसँग छैन त्यही भएर यसलाई एकछिनको लागि हटाइदिउँ सो अब अहिले एप बार यति भयो होइन अब हाम्रो एपमा अब यो एप बार जुन छ नि यहाँ एप बारमा के गरेछ भने खाल के गरेछ भने एउटा एप बार भन्ने क्लासभित्र एउटा टुडु भनेर प्याराग्राफ लेखेको छ अनि आइकन बटन भनेर राखेको छ यो आइकन इन्फो आइकन भन्ने छ नि यो इन्फो आइकन पनि हामीसँग छैन अब यो इन्फो आइकन पनि म लिएर आउँछु होइन इन्फो आइकनलाई हामी हालौँ है त सो अब यो इन्फो आइकनलाई यहाँनिर म इम्पोर्ट गर्छु मैले त्यो एसेट्स फोल्डरमा हालेँ इम्पोर्ट अब यो यो एसभिजी नै मैले इम्पोर्ट गर्न खोजेको त्यसको लागि रियाक्ट कम्पोनेन्ट्स COMPONENT कम्पोनेन्ट एज इन्फो आइकन फ्रम यो के हो भने म भन्छु एसेट्स स्ल्यास इन्फो ड्यास सर्कल डट एसभिजी नर्मल्ली हामीले यहाँनिर यो नाम मात्रै लेखेर होइन नाम मात्रै लेखेर इम्पोर्ट गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ लगेर इमेजको सोर्सभित्र हाल्नुपर्छ क्या अब मैले यो इन्फो आइकनलाई यसरी इम्पोर्ट गरेपछि चाहिँ रियाक्ट कम्पोनेन्ट बनाएर इम्पोर्ट गरेपछि चाहिँ के COMPO के हुन्छ भने यो इन्फो आइकन भन्ने एसभिजी ट्यागै आउँछ क्या एसभिजी नै आउँछ क्या यहाँ जे लेखेको छ नि यो एसभिजीमा ठ्याक्कै यही आउँछ त्यहाँनिर सो द्याट हामीले त्यसलाई स्टाइल गर्न मिल्छ त्यो त डिफल्टमा ब्ल्याक कलरको थियो त्यही भएर मैले फिल चेन्ज गर्नको लागि त्यसरी ल्याएको होइन विथ 20 pixels र यो फिल लगाएर हामी एप बार बनाउँदैछौँ अब यहाँ एप बारलाई इम्पोर्ट गरौँ अब हाम्रो यहाँ चल्यो अब हाम्रो यस्तो आयो है सो अब यहाँनिर जुन इन्फो आइकन थियो नि यो अहिले यसरी आयो अब हामी इन्डेक्समा के गर्छौँ भने यहाँनिर ब्राउजर राउटर भनेर राख्छौँ
यो ब्राउजर राउटर भन्ने चाहिँ रियाक्ट राउटर डममा छ खोइ के भएर यो इम्पोर्ट आएन होइन इम्पोर्ट ब्राउजर राउटर फ्रम रियाक्ट र यो अघि हामीले इन्स्टल गरेको प्याकेज रियाक्ट राउटर डममा छ राउटर ब्राउजर राउटर होइन सो कम्पाइल भयो हाम्रो यो अब यहाँ ब्राउजर राउटर राखेपछि चाहिँ के हुन्छ भने अब यो एप भन्यो एप भन्ने कम्पोनेन्टभित्र अब हामीले राउटहरू चलाउनु पाउँछौँ कि अब राउट चलाउनुको लागि अब यहाँ हामी राउट चलाउने भनेछौँ नि त सो सुरुमा स्विच भनेर राखौँ SWITCH यो स्विच भन्ने पनि यो उयसमै छ रियाक्ट राउटर डममै छ खोइ किन आएन होइन नर्मली नै हालौँ SWITCH स्विच र राउट भन्ने चाहिन्छ हामीलाई फ्रम रियाक्ट राउटर डम सो यहाँ स्विच भनेर हाल्यौँ हामीले अब स्विचभित्र राउट भन्ने हालौँ पाथ इज इक्वल टु स्ल्यास स्ल्यास पाथमा हामी के गर्छौँ भनेर अब यहाँनेरि अब यहाँ लगाउँछौँ यहाँ स्ल्यास पाथमा यहाँ के लोड गर्ने भनेर है त अब हामी स्ल्यास पाथमा के लोड गर्छौँ भने एउटा यहाँ टु डु स्क्रिन लोड गर्छौँ अब टु डु स्क्रिन भन्यो भने यहाँ अब कम्पोनेन्टभित्र ए कम्पोनेन्ट डाइरेक्ट एप बार ठिक छ ल टु डु लिस्ट स्क्रिन भनेर नि एउटा जेएस बनाइदिउँ टु डु लिस्ट एससिआरएन स्क्रिन डट जेएस भनेर बनाइदिउँ एउटा होइन अब यो टु डु लिस्ट स्क्रिनलाई पनि आरसिसी भनेर रियाक्ट क्लास कम्पोनेन्ट बनाऊँ होइन अब त्यस पछाडि टु डु लिस्ट स्क्रिन कस्तो हुन्छ भनेर अब म यहाँनेरि पेस्ट गर्छु मैले अगाडि नै लेखिसकेको थियो यहाँ म पेस्ट गरेँ होइन अब यो टु डु लिस्ट स्क्रिनमा चाहिँ के हुन्छ भने एउटा टु डु एड बटन भन्ने हुन्छ यहाँनेरि यहाँनेरि जुन छ नि यो एड बटन हो यो एड बटन हुन्छ अनि यहाँ टु डु आइटम्सहरू हुन्छ टु डु आइटम्सहरू चाहिँ स्टेटबाट लिन्छौँ होइन यो स्टेट अहिले छैन यो स्टेट अहिले बनाउने होइन स्टेटबाट लिन्छौँ ठ्याक्क आउँछ होइन अब यसलाई सेभ गर्दाखेरि अब टन्नै एरर आउँछ टन्नै एरर आउँछ तर देखाएन किनभने यो टु डु लिस्ट भन्ने काहीँ हामीले चलाएकै छैनौँ यहाँ राउट पाथमा म रेन्डर प्रप्स भन्ने हुन्छ यहाँ राउटको रेन्डर प्रप्स भन्ने युज गर्छु अब यसमा एरो फङ्सनमा प्रप्स लिम अब यहाँनिर चाहिँ टु डु लिस्ट स्क्रिनमा यो प्रप्स भन्ने पठाइदिउँ यो तिनवटा डट भनेको के हो भनेर म भन्छु अब यो चाहिँ के गरेको भने होइन टु डु आइटम इज नट डिफाइन्ड भन्यो यहाँ टु डु लिस्ट स्क्रिन हुन्छ यो टु डु आइटम छ त्यो डिफाइन भएन भन्यो होइन त्यो अहिलेलाई छोडिदिउँ अब यहाँ यो बुझौँ यो राउटमा बुझौँ यो यो राउटको चाहिँ एउटा डिफल्ट एउटा फङ्सन यो फङ्सन छ होइन यो रेन्डर भन्ने एउटा फङ्सन छ रेन्डरले चाहिँ के दिन्छ भने यो प्रप्समा चाहिँ के दिन्छ भने यो यो राउटको मेथड अनि राउटको त्यो क्या इन्फर्मेसनहरू दिन्छ होइन यहाँनिर चाहिँ अब यहाँ यो प्रप्समा चाहिँ मेथडहरू हुन्छ एउटा राउटदेखि अर्को राउटमा नेभिगेट गर्ने ब्याक जाने फ्रन्ट जाने अनि कुन राउटमा छ भनेर त्यो मेथडहरू यहाँ प्रप्समा आउँछ अनि यहाँ जे जे प्रप्समा आउँछ त्यो सबै मैले यो टु डु लिस्ट स्क्रिन भन्ने कम्पोनेन्टमा पठाइदिएको सिधै यसलाई स्प्रेड अपरेटर भन्छ यो प्रप्सलाई क्लोन गरेर यहाँनिर फेरि प्रप्स बनाएर पठाइदिएको हो त्यति नै हो होइन सो यहाँ रेन्डर प्रप्सले त्यसो गरेछ अब यहाँनिर हामी टु डु के अरे यहाँ हामीलाई के चाहियो भन्यो टु डु आइटम भन्ने चाहियो भन्यो यहाँ फेरि क्लास टु डु आइटम भन्ने बनाइदिउँ एक्सटेन्स रियाक्ट डट कम्पोनेन्ट भनेर बनाऊँ अब यो टु डु आइटमको पनि म ल्याएर पेस्ट गर्छु है त यो खासै एचटिएमएल पार्ट हो होइन खासै धेरै केही छैन बुझिहालिन्छ म भन्छु अहिले अब ट्याक्कसँगले यो ल्याएर यहाँनिर राखेपछि टक्क बुझिन्छ
होइन, यहाँनिर रजिस्टर्ड प्रोस्टर्ड स्टेट इज अनडिफाइन्ड भन्न थाल्यो, यहाँनिर माथि रजिस्टर्ड प्रोस्टर्ड स्टेट भन्ने छ, यो छैन अहिले बनाएको, ठिकै छ, केही छैन। सो अब यहाँ के भइरहेछ, यहाँ चाहिँ के गरेको छ भन्दाखेरि, अगाडिको युवा हेरौँ, यहाँनिरको यहाँ के यो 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 आइटमहरूको हो नि त, यो यहाँ अगाडि एउटा चेक बक्स छ होइन, अनि चेक बक्स सँगसँगै एउटा कन्टेन्ट भन्ने यतापट्टि छ, कन्टेन्टमा टाइटल छ, टाइटल र अनि यो क्रिएटेड भन्ने ट्याग छ, टाइटल र क्रिएटेड, अनि अर्को साइडतिर बटन छ एउटा, बटन डिलिट भन्ने, यसले ह्यान्डल डिलिट भनेर यो चलाउँछ होइन। सो अहिलेलाई चाहिँ यति छ होइन, अनि यहाँनिर दिस डट ह्यान्डल क्लिक भन्ने छ होइन, यो ह्यान्डल क्लिकले के हुन्छ भनेर नि म पेस्ट गर्छु यो पनि यहाँनिर। अब यो ह्यान्डल क्लिक चलाउन यहाँ बाइन्ड गरेको, बट हामी अब यो बाइन्ड हटाइदिउँ, इज इक्वल टु यसो गरेर एरो फङ्सन भनौँ है त। सो अब ह्यान्डल क्लिकले चाहिँ के हुन्छ भने दिस डट प्रप्स डट हिस्ट्री डट पुस भन्यो नि, हो यो अब यो हिस्ट्री, यो यो हिस्ट्री चाहिँ कहाँबाट आउँछ भने अब यो एपले यहाँनिर अब यो प्रप्स जुन थियो नि, यो प्रप्समा चाहिँ हिस्ट्री भन्ने फङ्सन बनाउँछ क्या, अनि हिस्ट्रीमा एउटा पुस भन्ने मेथड हुन्छ, पुस भन्ने मेथडले चाहिँ अब मलाई यो अर्को राउटमा लान्छ, टु डुको यो कुन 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 आइटम थिए त्यसको आइडीमा लान्छ होइन त। अब त्यो राउट हामीले यहाँनिर डिफाइन गरेको थियौँ भने त्यहाँ जान्छ, अहिले त यहाँ हामीले स्ल्यास राउट मात्रै डिफाइन गरेछौँ, अर्को राउट डिफाइन गरेको छैन, सो अर्को राउट पनि अहिले डिफाइन गर्नेछौँ, ठ्याक्क त्यसरी जान्छ है एकदम। अनि यहाँनिर चाहिँ स्टाइलमा दिस डट प्रप्स डट कम्प्लिटेड भनेर आयो भने लाइन थ्रु भनेर बनाइन्छ, लाइन थ्रुले यसरी टिक लाइन्छ, ट्याक्कसँगले यो थिच्दाखेरि टिक हुन्छ नि, हो त्यो चाहिँ कम्प्लिटेड भयो भने लाइन थ्रु हान्दिने, होइन भने डेकोरेसन नन गरिदिने, अनि क्रिएटेड अनि ह्यान्डल डिलिट। ल हाम्रो आइटम कम्पोनेन्ट यति नै हो होइन अहिलेलाई। अब हाम्रो यो इररहरू फिक्स गर्नुपर्ने छ, टन्नै इरर छ है। अनि म अहिले एकछिनमा यहाँनिर यहाँनिर युज भएको छ नि यो दिस डट प्रप्स डट टु डुज डट म्याप, यो म्यापले चाहिँ के गर्छ भनेर पनि म भन्छु है एकछिनमा, यो म्याप एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो रियाक्टमा। सो अब हामी यो एपमा स्टेट बनाउनुतिर लागौँ, किनभने उता त स्टेट चाहिएको छ, अब स्टेट बनाउँ। स्टेटमा हाम्रो टु डुज भन्ने हुन्छ, टु डुज भनेको के हुन्छ, एरेज हुन्छ होइन। अब टु डुजको प्रोपर्टीहरू के हुन्छ भनेर म ठ्याक्क पेस्ट गर्छु, एउटा मात्रै बनाऊँ मैलेलाई, ठ्याक्कसँगले एउटा चाहिँ मैले बनाएँ है त। अहिले यहाँ एकदम यो यस्तो किन आइरहेछ भने यहाँ प्रप्स नै, यहाँ स्टेट भन्ने प्रप्स नै छैन क्या। अब यहाँ स्टेट भन्ने प्रप्स पनि दिउँ, स्टेट इज इक्वल टु दिस डट स्टेट भनेर यहाँ दिएपछि अब यो इरर लगभग जान्छ हो। अब यो इरर गयो, हाम्रो यो वास ह्यान्डवाला आयो, यो कम्प्लिटेड ट्रु छ होइन, यहाँ स्टेट मैले पठाइदिएँ नि त। अब यो स्टेट गएपछि चाहिँ के भइरहेछ भनेर पनि म भन्छु। अब एउटा अर्को पनि यहाँ आइटम हालौँ, टु डुमा दुइटा आइटम हालिदिइराखौँ। सो यो अहिले थिच्दा केही हुँदैन, किनभने हामीले त अहिले यो फङ्सनहरू बनाएकै छैन, त्यहाँनिर डिफल्टमा फङ्सन आयो। सो अब के हुँदैछ भने यहाँनिर टु डु स्क्रिनमा स्टेट गयो, अहिले स्टेट गयो, यहाँ रेन्डर भयो होइन त। अब यहाँ प्रप्स डट स्टेट डट टु डुज यहाँ हेर, अब के भइरहेछ, यहाँ स्टेटमा के छ, स्टेटभित्र टु डुज भन्ने छ, दिस डट स्टेट यहाँ पठायो, अब त्यो प्रप्स भएर आयो भने दिस डट प्रप्स डट स्टेट डट टु डुज, टु डुज भन्ने एरे हो होइन। यो म्याप भनेको चाहिँ हायर अर्डर एरे फङ्सन भन्छ होइन। अब यो म्यापले चाहिँ के गर्छ भनेर म भन्छु, यो म्याप चाहिँ अब हामीले नर्मली अरू प्रोग्रामिङ ल्याङ्ग्वेज फर लुप चलाए जस्तै हो होइन। यहाँ एउटा जेएस प्लेग्राउन्डमा म्यापले चाहिँ के गर्छ भनेर हेरौँ है त। सो ल म यहाँनिर बनाउँछु होइन, यो एउटा एरे छ अरे होइन। अब कन्स्ट न्यु एरे इज इक्वल टु एआरआर डट म्याप, यो म्यापले चाहिँ अब यो प्रत्येक आइटम यहाँनिर आउँछ होइन। सो प्रत्येक आइटम यहाँनिर आइरह हुन्छ क्या। अब यहाँनिर मैले के गर्न पाउँछु भने रिटर्न आइटम इन्टु फाइभ गर्न पाउँछु। अब यसो गऱ्यो भने के हुन्छ भने यहाँ हेर, अब यो एरेले वान टू थ्री दिएको थियो,
तर तलकोले के दियो अब 5, 10, 15 दियो, किन यो प्रत्येकलाई 5 ले मल्टिप्लाई गरेर नयाँ एरिया बनाइदियो। भनेको म्यापले के गर्छ भने यो प्रत्येक एरिया आइटमलाई चेन्ज गराउँछ म्यापले। अब हाम्रो त्यहाँनिर म्याप किन युज गरेको भनेर अब एउटा सानो टेम्प्लेट लिटरल्सको फङ्सनबाट हेरौँ। यहाँनिर एच वान भनेर मैले बनाएँ होइन, एच वानमा अब डलर आइटम भनेर बनाएँ अनि ट्याग क्लोज गरेँ हो। अघिसम्म त हाम्रो नम्बरको एरिया थियो नि त, अब यो म्यापले के बनाइदियो यसलाई त जिएसएक्स ट्याग बनाइदियो हो। यो तिनवटा जिएसएक्स ट्याग जुन बनाइदियो नि, यो जिएसएक्स ट्याग चाहिँ अब भ्यूमा रेन्डर हुन्छ। सो हाम्रो म्यापले चाहिँ लुप गर्ने होइन, माथि यो टुडुजमा जुन एरिया थियो त्यसलाई म्यापले चाहिँ चेन्ज गरेर अब के बनाउने भयो, यो टुडु आइटमको जिएसएक्स बनाउने भयो। अब टुडु आइटमको जिएसएक्स बनाएपछि यहाँनिर यी ट्याकोसँगले त्यो अघिसम्म त अब एउटा एरिया थियो, अहिले चाहिँ यहाँ के भयो, कम्पोनेन्ट, रियाक्ट कम्पोनेन्ट भएर यहाँनिर रेन्डर भयो। सो म्यापले चाहिँ त्यस्तो काम गर्छ है, हायर अर्डर एरिया फङ्सन भन्छ होइन म्यापलाई चाहिँ। अब त्यस पछाडि यहाँनिर हाम्रो ह्यान्डल डिलिट टुगल कम्प्लिट भन्ने छ होइन, यो ह्यान्डल डिलिट र टुगल कम्प्लिट भन्नेलाई अहिले यो ह्यान्डल ल यो यो ह्यान्डल डिलिट र टुगल कम्प्लिटलाई अब बनाऊँ है त। अब यहाँनिर यो ह्यान्डल डिलिट र टुगल कम्प्लिट भन्ने त्यहाँनिर बनाउनु मिल्दैन, किनभने त्यो त्यसले स्टेटलाई चेन्ज गर्नुपर्छ, स्टेटलाई चेन्ज गरेको कुरा नै यहाँ रिफ्लेक्ट हुन्छ। सो स्टेट त हाम्रो यहाँ एपमा छ, अब यहाँनिर फङ्सन बनाउँछौँ हामी ह्यान्डल डिलिट, डिलिट इज इक्वल टु एरो फङ्सन बनाऊँ, एरो फङ्सनलाई बाइन्ड गर्नु पर्दैन। अब ह्यान्डल डिलिटमा हामी के गर्छौँ भने यहाँनिर के लिन्छौँ, आइडी लिन्छौँ होइन, अनि आइडी लिएर हामी कन्स्ट स्टेटलाई क्लोन गर्छौँ होइन, सिएलओ युनिटी क्लोन्ड स्टेट इज इक्वल टु, म अहिले यो पनि भन्छु होइन, दिस डट स्टेट डट टुडुज भनेर। यहाँनिर यो टुडु भन्ने एरे हो, त्यही भएर यो यहाँ एरे नै अपरेट एरे नै उयो दिनुपर्छ। सो अब यसले चाहिँ के गरिरहेछ भने यो स्टेटको यो टुडुज भन्ने एरे जुन छ नि त्यसलाई यहाँनिर क्लोन गरिरहेछ। क्लोन चाहिँ किन गर्ने भन्दाखेरि नर्मली डिस डट स्टेट डट टुडुज भनेर हामीले लिऊँ भने यो पास बाई रिफरेन्स हुन्छ क्या, जाभा स्क्रिप्टमा पास बाई रिफरेन्स भयो भने अब यो क्लोन स्टेट जति तल हामीले चेन्ज गर्दै जान्छौँ नि त्यो सबै यहाँ पनि रिफ्लेक्ट हुँदै जान्छ, अरू अरू जति ठाउँ युज भएको छ सबै ठाउँमा रिफ्लेक्ट हुँदै जान्छ क्या। अनि त्यसले गरेर पछि हाम्रो प्रोजेक्टमा कहाँ इरर भयो, के इरर भयो, डिबग गर्न एकदम गाह्रो हुन्छ। सो हामी यहाँनिर क्लोन गर्दै जान्छौँ। अब अर्को एउटा कन्स्ट रिमुभ्ड स्टेट, रिमुभ स्टेट भनेर लिऊँ होइन, यहाँनिर चाहिँ अब हामी के गर्छौँ भने यो क्लोन स्टेट भन्ने छ नि यसलाई फिल्टर भन्छौँ, फिल्टर भन्ने फङ्सनमा पास गर्छौँ। फिल्टर भन्ने पनि एउटा हायर अर्डर एरे फङ्सन नै हो, अघि म्याप चलाएको थियौँ नि त्यस्तै। यसले चाहिँ के गर्छ भने यहाँनिर अब रिटर्न, यहाँनिर अब केही रिटर्न हुन्छ नि त, रिटर्न ट्रु भयो भने यो जुन आइटममा रिटर्न ट्रु हुन्छ नि हो त्यो आइटमलाई चाहिँ यहाँनिर एरियामा हाल्दै जान्छ क्या, तर रिटर्न फल्स भयो भने त्यसलाई हाल्दैन। अब हामी यहाँ के गर्छौँ भने यहाँ रिटर्नमा के लेख्छौँ भने आइटम, आइटमको त आइडी छ, आइडी नट इक्वल टु इक्वल टु मा यहाँ पठाएको आइडी, यहाँ जुन आइडी पठाएको छ नि त्यो आइडी होइन भने मात्रै अब यसले ट्रु रिटर्न गर्ने भयो। सो अब यसले त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो आइडीवाला कम्पोनेन्ट थियो नि त्यो आइडीवाला एउटा कम्पोनेन्ट त मिस आउट भयो, सो हाम्रो स्टेटबाट त्यो रिमुभ हुने भयो। अब यो रिमुभ स्टेटलाई त यहीँ राखेर त भएन, किनभने हाम्रो त अब के भनेछ भने युआईमा तब मात्रै रेन्डर हुन्छ जब स्टेट चेन्ज हुन्छ या प्रप्स चेन्ज हुन्छ, अब सेट स्टेटले मात्रै स्टेट चेन्ज गर्न मिल्छ। सो अब हामी के गर्छौँ भने यहाँनिर स्टेटलाई चेन्ज गर्छौँ, अब यहाँनिर टुडोज मा अब यो रिमुभ स्टेट भनेर राखिदिन्छौँ। अब यो ह्यान्डल डिलिट भन्ने मेथड हाम्रो रेडी भयो, अब ह्यान्डल डिलिट भन्ने मेथड त यहाँनिर पठाउनु पर्ने छ हामीले। अब ह्यान्डल डिलिट इज इक्वल टु इस डट
हेन्डल डिलीट भनेर यसरी लेखेर यहाँबाट पठाएँ। अब यो टु डु लिस्ट स्क्रिनभित्र के छ हेन्डल डिलिट भनेर यहाँ हेन्डल डिइएल मात्रै लेखेको रहेछ, इटिई थप्दिउँ होइन भइहाल्छ। अब यहाँबाट के हुन्छ भने अब हाम्रो डिलिट चल्नुपर्ने हो है। डिल इज नट फङ्सन सो यत्रो बेर लाग्यो है, प्रब्लम के भएको रहेछ भने यहाँनिर स्पेलिङ मिस्टेक भएको रहेछ, यहाँ एचएनडिएलई भएको रहेछ अनि यतापट्टि चाहिँ एचएनडिइएल भएको रहेछ। सो हामीले यहाँबाट यो हेन्डल डिलिट टु डु भन्ने फङ्सन यहाँबाट पठायौँ अनि यो यहाँबाट यो टु डु लिस्ट स्क्रिन भन्नेमा गयो। टु डु लिस्ट स्क्रिन भन्नेबाट यो टु डु आइटममा फेरि हेन्डल डिलिट भन्ने त्यही दिस डट ब्राउज डट हेन्डल डिइएल नै यहाँबाट नि पठायौँ। सो अल्टिमेटली यो टु डु आइटमसम्म पुग्यो अनि टु डु आइटममा यो अब क्लिक गर्दाखेरि चाहिँ दिस डट प्रप्स डट हेन्डल डिलिट भन्ने जुन छ नि त्यो त यहाँ बाहिर त आर्ग्युमेन्ट छ नि त आइडी भन्ने हो, त्यो आर्ग्युमेन्ट चाहिँ अब यहाँबाट दिस डट प्रप्स डट आइडी भनेर दिउँ होइन। सो द्याट अब कुनमा क्लिक भयो त्यही यहाँनेरि आउने भयो। सो त्यसरी हाम्रो उयो भयो होइन, त्यसरी हाम्रो सबै थोक अहिलेसम्मको टक्कसँगले डिलिट हुने भयो। अब ह्यान्डल डिलिट सँगसँगै अब हाम्रो अर्को पनि थियो के भन्दाखेरि स्ट्राइक थ्रु यो ह्यान्डल कम्प्लिटवाला, सो त्यो पनि बनाइदिइहालौँ। ह्यान्डल सियुएमपिएलइटी ह्यान्डल कम्प्लिट टु डु भन्ने बनाइदिउँ, यसमा पनि आइडी चाहिन्छ अनि यहाँनिर जे छ नि ठ्याक्कै त्यही लिइदिउँ होइन, यसरी नै लिदिउँ। तर अब हामीले चाहिँ यहाँनिर के गर्ने होइन भन्दाखेरि फिल्टर गर्ने होइन, किनभने अघि पो हामीलाई एउटा आइटम रिमुभ गर्नु थियो र यसले नयाँ आएर लिस्ट दिन्थ्यो, अब त हामीलाई एउटा एउटा मात्रै आइटमलाई त चेन्ज गर्नु छ। म्याप गरौँ, म्यापले हामीलाई थाहा छ नि त, म्यापले हामीलाई त चेन्ज गराइदिन्छ। सो अब म्यापले के गर्नु पर्यो भने यहाँ रिटर्न आइटम भनेर लेखिदिइराखौँ, त्योभन्दा माथि एउटा इफ केस लगाऊँ, इफ आइटम डट आइडी इक्वल टु इक्वल टु इक्वल टु आइडी। अब आइटमको आइडी भनेको चाहिँ ठ्याक्कै त्यो आइडी हो भने अब यो केसमा चाहिँ हामीले के गर्नु पर्यो भने रिटर्न गर्नु पर्यो, तर के गरेर भन्दाखेरि चेन्ज गरेर त्यो आइटम जस्तो छ त्यसलाई क्लोन गरौँ सुरुमा, तर अब यो कम्प्लिटेड भन्ने जुन छ नि यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो, नट आइटम डट कम्प्लिटेड। यो गरेपछि चाहिँ के हुन्छ भने कम्प्लिटेड थियो भने ट्रु थियो भने फल्स हुन्छ, फल्स थियो भने ट्रु हुन्छ, नट लगाइदिएछ नि त अगाडिबाट। सो अब हामीले चाहिँ ठ्याक्कै यो म्यापले नयाँ एउटा क्लोन स्टेट दिन्छ होइन, यो ह्यान्डल कम्प्लिट टु डु भन्ने छ नि। अब यो यहाँनिर के लिएको छ, टुगल कम्प्लिट भन्ने, टुगल कम्प्लिट भन्ने प्रप्समा ठ्याक्कसँगले त्यसलाई दिस डट ह्यान्डल कम्प्लिट टु डु भन्ने पठाइदिउँ। सो अब त्यो पठाए चाहिँ यो थिच्दाखेरि ए हाम्रो टुगल हुन थाल्यो, डिलिट पनि हुन थाल्यो। अब हाम्रो यो एड टु डु भन्ने, एड टु डु भन्ने त राउट बनाएको छैन, सो अब हामीलाई यहाँ राउटमा अर्को एड एड टु डुको गरौँ है त, राउट path is equal to slash add underscore to do one and love one I think add underscore to do one and one I think अब यहाँनिर त हामीले कम्पोनेन्ट बनाउनु पर्यो सुरुमा होइन, कम्पोनेन्ट बनाउनु पर्यो। अब कम्पोनेन्ट कसरी बनाउने त भन्दाखेरि अब यहाँ कम्पोनेन्ट्स फोल्डरमा एड टु डु भनेर बनाउनु, अब यो के हो रियाक्ट क्लास कम्पोनेन्ट हो। अब क्लास कम्पोनेन्टमा अब म यो एचटिएमएल ल्याएर पेस्ट गर्छु है त एड टु डुको, अनि एचटिएमएल पेस्ट गरेर अरू चाहिँ म डिफाइन गर्छु यहाँ के गरिन्छ भनेर, फर्म फर्म छ होइन। यहाँनिर अब के गरेछ भन्दा
माथि एउटा एड टु डु भनेर टाइटल दिएको छ, एउटा इनपुट राखेको छ, अनि अर्को टेक्स्ट एरिया भन्ने राखेको छ, अनि त्यस पछाडि एउटा बटन छ जुनमा चाहिँ एड लेखेको छ, एड टु डु भनेर लेखेको छ। हो यो बटन क्लिक हुँदाखेरि चाहिँ ह्यान्डल एड भन्ने चल्छ होइन, प्रप्सबाट आउँछ त्यो चाहिँ, किनभने अब हामीले त स्टेटमा एड गर्नु छ नि त, स्टेट त बाहिरै छ। हो त्यो स्टेटलाई चाहिँ अब बाहिरैबाट म्युटेट गर्नुको लागि चाहिँ अब बाहिरबाट एउटा चेन्ज गर्ने फङ्सनभित्र पठाउँछौँ। सो अब यहाँ हामीले यसको लागि पनि स्टेट बनाउनुपर्छ एउटा। किन स्टेट बनाउनुपर्छ भन्दाखेरि यहाँनिर हाम्रो त अब यो टेक इनपुट फिल्डमा लेखिन्छ या टेक्स्ट एरियामा लेखिन्छ, त्यो लेखेकोलाई त कहीँ सेभ गर्नु पऱ्यो। सो एउटा टाइटल भन्ने राखौँ, अर्को के राखौँ भने डिस्क्रिप्सन भन्ने राखौँ, डिस्क्रिप्सन भन्ने राखौँ, टाइटल र डिस्क्रिप्सन भन्ने राख्यौँ हामीले होइन। अब यो हाम्रो यो ह्यान्डल इनपुट चेन्ज भन्ने छ नि, हो त्यो फङ्सन बनाऊँ, कन्स्ट, फेरि स्पेलिङ मिस्टेक भएर आधी घन्टा जान्छ, त्यसैले यहाँनेरि ई भनेर लिउँ है। ई भनेको चाहिँ इभेन्ट हो होइन, ए कन्स्ट लेख्नु पर्दैन, म चाहिँ फङ्सनल कम्पोनेन्ट धेरै चलाउँछु, फङ्सनल कम्पोनेन्टमा कन्स्ट लेख्नुपर्छ। सो अहिले चाहिँ अब यहाँनेरि क्लास कम्पोनेन्टभित्र लेख्नु पर्दैन। अब यो ई ई चाहिँ ईले ईमा चाहिँ के आउँछ भनेर म ठ्याक्कै एकछिनमा भन्छु होइन। अब हामीले यहाँनेरि दिस डट सेट स्टेट गर्छौँ, सेट स्टेटमा सुरुमा माथि जे छ स्टेटमा त्यो दिस डट स्टेटलाई क्लोन गरौँ पहिले, किनभने एउटा एउटा भेरिएबल सेट गर्दा अर्को भेरिएबललाई त बिगार्नु भएन नि त। सुरुमा अब यो टाइटल र डिस्क्रिप्सन दुइटै यहाँ जस्ताको तस्तै आउँछन्, अब त्यस पछाडि चाहिँ एउटा चेन्ज हुन्छ। अब यहाँ म लेख्छु ई डट टार्गेट डट नेम लेख्छु डट होइन, अनि त्यस पछाडि ई डट टार्गेट डट भ्यालु भनेर लेख्छु। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी चाहिँ चेन्ज गर्दाखेरि के हुन्छ भने यो ई भनेको चाहिँ इभेन्ट हो है, यो अनचेन्जले यहाँनिर एउटा ई रिटर्न गर्छ। हो त्यो ई चाहिँ दिस डट ह्यान्डल इनपुट चेन्जमा ई यसरी पठाएको, यो चाहिँ यो यहाँ ई आफै जान्छ होइन, यहाँ ठ्याक्कै यति मात्रै लेखिदिँदा आफै जान्छ, यसलाई चाहिँ जावा स्क्रिप्ट क्लोजर भन्छ होइन। क्लोजर प्रोपर्टीले गर्दाखेरि यहाँको ईलाई आफै यसको प्यारामिटरमा पठाइदिन्छ जावा स्क्रिप्टले, तर यो दुइटै जे लेख्यो भने चल्छ होइन। सो एउटामा यस्तो एउटामा यस्तो छोडिदिउँ। सो अब यहाँ चाहिँ के हुन्छ भने यो यो जुन इनपुट फिल्ड छ नि, यो इनपुट फिल्डको प्रपर्टीहरू इन्फर्मेसनहरू यो ईमा जान्छ क्या, ई भनेको इभेन्ट हो क्या। सो यो इभेन्टको अब टार्गेट भनेको चाहिँ यो इनपुट फिल्ड हुन्छ, अनि त्यसको नाम भनेको टाइटल छ हेर, यहाँ यो टाइटल यहाँ तिमीले एडिट गर्दैछौ भने यो टाइटल यहाँनिर यो यो टाइटल अब म्युटेट हुँदैछ भनेर यसले बुझ्छ। अनि ई डट टार्गेट डट भ्यालु भनेको यो इनपुट फिल्डमा जे भ्यालु लेखिँदैछ त्यो भ्यालु त्यहाँ जान्छ। सो अब यहाँ टाइटलमा त्यो भ्यालु आएर यहाँ स्टेटमा सेट हुन्छ। अब त्यसरी नै मैले यहाँनिर डिस्क्रिप्सनमा यो टेक्स्ट एरियामा लेख्दैछु भने यसको नेम डिस्क्रिप्सन छ, हो यो डिस्क्रिप्सनमा आएर यसको भ्यालु सेट हुँदै जान्छ। यसरी चाहिँ हाम्रो यो यो चेन्जेसहरू सेट हुन्छ है। अब हाम्रो लगभग यस यो कम्पोनेन्ट सक्यो, यहाँनिर हामीलाई यो यो ह्यान्डल एड भन्ने मात्रै पठाउनु छ। ह्यान्डल एड भन्ने पठाउनु त सुरुमा बनाउनु पऱ्यो। सो एपमा अब अर्को ह्यान्डल एड भन्ने पनि बनाऊँ होइन, यहाँ चाहिँ एनडिएले ह्यान्डल एड इक्वल टु के आउने रहेछ, उताबाट टाइटल आउने रहेछ, डिस्क्रिप्सन आउने रहेछ होइन, टाइटल र डिस्क्रिप्सन आउँछ। अब टाइटल र डिस्क्रिप्सनलाई लिएर हामी एड गर्छौँ। अब एड चाहिँ कसरी हुन्छ त, एड गर्ने चाहिँ सजिलै छ होइन। सुरुमा चाहिँ अब हामीले यहाँ तल क्रिएटेड भन्ने छ नि, क्रिएटेडलाई एउटा डेट बनाऊँ होइन, कन्स्ट डेट इज इक्वल टु के गरौँ भने न्यू, यो जावा स्क्रिप्टको फङ्सन हो, डेट डट टु डेट स्ट्रिङ भनेर लेखिदिउँ, यसले स्ट्रिङमा निकालिदिन्छ डेटलाई। अर्को कन्स्ट न्यू टु डु इक्वल टु, अब न्यू टु डुको आइडी दिम, आइडी भनेको दिस डट स्टेट डट टु डुज डट लेन्थ, कतिवटा टु डु छ त्योभन्दा एक बढी भनेर दिएको, सो द्याट एभ्री टाइम गयो भने यो युनिक होस् भनेर होइन। अनि टाइटल डट डट टाइटल
माथि बड़ा आने टाइटल सीआरआई डिस्क्रिप्सन डट डट डिस्क्रिप्सन अस पड़ी क्रिएटेड भाई डेट यह ठैक्क यहाँ जे लिखे तो आईडी टाइटल क्रिएटेड डिस्क्रिप्सन है अब यह कम्प्लिटेड भाई कम्प्लिटेड भाई फल्स हाई ती कर ठैक्कसंगे हमें एटा न्यू टू डू भाई अब्जेक्ट बनायं अब यह न्यू टू डू भाई अब्जेक्ट लाई यहाँ माथि हाल्न पो ये स्टेट में सो तो करना का सेट स्टेट कर दिस डट सेट स्टेट है पुरानो स्टेट को दिस डट स्टेट यस टीएट स्टेट लाइक क्लोन करूँ सुरू में अस पड़ी हम के टुडुज फेर्द टुडुज के एरे सो टुडुज को एरे क्लोन करूँ पे टू दिस डट स्टेट डट टुडुज ने पैले जो जी एरे थे सब क्लोन गयो हो प्लस अब यहीं अर्क एटा न्यू टुडु भो इस हाल के हो यही दिस डट स्टेट डट टुडुज में यह न्यू टुडु पुस हो एरे में एड हो यह कस्तो ठैक्कसंगे यहाँ माथि बट कंस्ट टुडुज इजिकल टू इस लिन है यहाँ लिन अभी के ग्यौं टुडुज डट पुस न्यू टुडु ग्यौं है अब यहाँ यो ये सब हटा तो टुडुज वाले हाल दूँ योगु रही को ये सेम हो सो हमी सर्ट एंड कर दूँ ये मैं ये कमेंट कर रखे यहाँ सर्ट एंडमें कर दूँ है इसलिए इस क्लोन कर प्लस लास्ट में एटा थप दी बुझ न इस नया जावा स्क्रिप्ट ईएस सिक्स तीर आगे यह सो ये चला एकदम सजिल हो सो अब हम हैंडल एड भाई भो अब यह हैंडल एड लाई हमें यू राउट में हालने होना यू राउट में हालने हो इसलिए रेन्डर प्रप्स में के करना मिले वाने? अब रेन्डर में प्रप्स आँच अब यो राइट यहाँ हम एड टू डू भाई कंपोनेंट आँच यहाँ अब यो प्रप्स फिर स्प्रेड कर दूँ सो दैट राउट को फंक्शन त्या जाओस् प्लस अब हैंडल एड भाई फंक्शन पठाउँदै छु दिस डट हैंडल एड अब यह हैंडल एड भाई फंक्शन यहाँ एड टू डू में गयो हो हैंडल एड भाई फंक्शन यहाँ गयो यहाँ दिस डट हैंडल एड दिस डट प्रप्स डट हैंडल एड में टाइटल र डिस्क्रिप्सन पठाई रह सो अब एक चला हे एड टू डू भाई थीच्दा कहीं गए न एड अंडर स्कूल टू डू हर के स्लैश एड अंडर ए के भो भादा खरी ये स्विच ले एउटा मात्र राउट में छिर्न दिन्छ हैन अब यहाँ हामीले स्ल्याश राउट में यो एड टू डू भन्ने राउट में तो छ तर यो एड टू डू भन्ने राउट ले यो स्ल्याश राउट पनि सटिस्फाई गर्यो क्या सो दैट यो स्ल्याश माथिबाट छिर्दियो तल में जान पाएन अब हामीले यहाँ एक्ज्याक्ट भनेर लेख्दियो भने चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट स्ल्याश मात्रै हुँदा त्यो राउट में छिर्छ नभए छिर्दैन सो अब एड टू डू में जाँदा एड टू डू भन्नेमा छिर्यो टाइटल में अब This is new to do. This is new to do to do description. भनेर लेखेर एड थिच्यो भने दिस इज न्यू टु डु भनेर आयो क्रिएटेड त आएन त किन आएन ए यो डेट रिजर्भ कीवर्ड जस्तो छ नि त साथी के भयो त नि क्रिएटेड त आएन अर्कै ए ए यो टु डेट स्ट्रिम भन्ने फङ्सन हो है खासमा थैट अब एड गर्दाखेरि आउनु पर्ने हो अब चाहिँ क्रिएटेड भनेर आयो होइन यसलाई रिमुभ गर्दै अब आउँछ क्रिएटेड भनेर पनि आयो
अब यो हामीले टु डु डिस्क्रिप्सन भन्ने बनाएकै छैनौँ। ल अब हाम्रो के बाँकी रह्यो, यो इन्फर्मेसन पेज रह्यो, टु डु डिस्क्रिप्सन भन्ने रह्यो होइन त। अब हामी कम्पोनेन्ट बनायौँ टु डु डिस्क्रिप्सन वाला, टु डु डिस्क्रिप्सन डट जेएस भन्ने कम्पोनेन्ट बनाऊँ। अब यो कम्पोनेन्ट पनि म ल्याएर पेस्ट गर्छु, खासै धेरै केही नै छैन यहाँ त झन्, तर यहाँ एकदम एक दुईवटा चाहिने चाहिने कुराहरू छ है त। यो रेन्डर मेथडमा मैले ल्याएर अर्कोबाट पेस्ट गर्दै एचटिएमएल, सो द्याट यहाँ के छ, दिस डट स्टेट डट टु डु छ होइन। अब यहाँ हाम्रो स्टेट रहेछ भन्ने थाहा भयो एउटा यहाँ माथि, सो स्टेट बनाइदिउँ एउटा, स्टेट इज इक्वल टु रहेछ अनि टु डु भन्ने रहेछ जुन नर्मली नल छ सुरुमा है त। अनि त्यस पछाडि एउटा फङ्सन छ है, गेट आइटम फ्रम आइडी भन्ने एउटा फङ्सन छ होइन। यो फङ्सनले चाहिँ के गर्छ भने, यहाँ अब मैले यो सेनिटाइज हेन्ड भन्ने थिचेँ भनेपछि यहाँ टु डु स्ल्यास टु आयो, यो हाम्रो टु टु आइडी भएको टु डुको डिस्क्रिप्सन हेर्न खोजेको हो नि त। हो यो टु आइडीको डिस्क्रिप्सन चाहिँ यसले गेट, यो आई टु आइडीको त्यो टु डु चाहिँ यसले ग्र्याप गर्छ है। यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दा, सुरुमा त हामीलाई आइडी चाहियो, आइडी निकालौँ, पार्स इन्टले नम्बर बनाउँछ, यहाँनिर स्ट्रिङबाट आएको हुन्छ, त्यो चाहिँ केमा आएको हुन्छ भने डिस डट प्रप्स डट म्याच डट प्यारेन्ट्स डट आइडी भएर आउँछ, यत्रो लामो भएर आउँछ होइन, ठिकै छ केही छैन। दिस डट प्रप्स डट म्याच भन्ने कहाँबाट आउँछ भनेर चाहिँ म अहिले भन्छु होइन। अब कन्स्ट आइटम भनेर लिङ्क आइटमलाई, अब फेरि दिस डट प्रप्स डट स्टेट डट फिल्टर भनेर लगाउन मिल्छ। अब फिल्टरमा चाहिँ आइटम हुन्छ होइन, अनि आइटम चाहिँ कस्तो रिटर्न गर्ने भने, आइटम डट आइडी इक्वल टु इक्वल टु इक्वल टु आइडी। यो भने चाहिँ के हो भने, यो आइडी म्याच भयो भने मात्रै रिटर्न गर्ने भयो भने चाहिँ एउटा आइडी भएको त आइटम एउटा हुन्छ हामीसँग, सो एउटा मात्रै रिटर्न गर्छ, बट यसले एरे रिटर्न गर्छ क्या। यहाँ हामीले अब्जेक्ट हाल्न खोजिरहेछौँ टु डुको, सो यसलाई जिरो ल्यायो भने एरेको जिरो इन्डेक्सको अब्जेक्ट यसले तान्दियो। अब इफ आइटम आइटम आयो भने, कहिलेकाहीँ नहुन पनि सक्छ नि त, आइटम आयो भने दिस डट सेट स्टेट गरिदिउँ, यहाँनिर डट डट दिस क्लोन गरिदिउँ, दिस डट स्टेटलाई क्लोन गरिदिउँ, अनि त्यसपछि आउँछ टु डुलाई आइटमले सेट गरिदिने, अनि यो रिटर्न नगरे पनि भयो। ल अब त्यस पछाडि हाम्रो, मैले अगाडि भन्न बिर्सेछु होइन, लाइफ साइकल हुक भन्ने हुन्छ है। लाइफ साइकल हुक भन्ने चाहिँ के हो भने, यो एउटा कम्पोनेन्ट रेन्डरिङ रिरेन्डरिङ अपडेट हुँदाखेरि के के फेजबाट ट्राभल गर्छ, के फेजबाट जान्छ भन्ने कुरा सबै लाइफ साइकल हुकले दिन्छ होइन। एउटा कम्पोनेन्ट डिड माउन्ट भन्ने लाइफ साइकल हुक छ, यो कम्पोनेन्ट डिड माउन्ट भन्ने लाइफ साइकल हुक चाहिँ त्यतिखेर कतिखेर चल्छ भने, जब यो कम्पोनेन्टले यो सबै यो रेन्डर भन्ने फङ्सन चलाइसक्छ, रेन्डर भइसक्छ युआईमा, आइसक्यो यहाँ भ्यूमा आइसक्छ, हो त्यो आइसक्ने बित्तिकै कम्पोनेन्ट डिड माउन्ट भन्ने चल्छ। हो कम्पोनेन्ट डिड माउन्टमा अब हामी त्यो फङ्सन चलाइदिउँ, माउन्ट भइसकेपछि यहाँनिर स्टेट सेट गरिदिने हो त्यो आइडीको ल्याएर हो। अब हामीले स्टेटबाट यहाँ तल डिस्क्रिप्सन देखाउँछ, त्यति गरिसकेपछि स्टेटको टु डु छ भने यहाँभित्र जाने, अनि टु डु हेडमा टु डुको टाइटल हाल्ने, डिस्क्रिप्सनमा डिस्क्रिप्सन हालिदिने यो प्याराग्राफमा, अनि त्यस पछाडि स्टेट टु डु छैन, टु डुको छैन वा टु डुको डिस्क्रिप्सन छैन भने नो डिस्क्रिप्सन फाउन्ड भनेर लेखिदिने हो। यति यहाँनिर लेखेको छ, दिस डट गेट आइटम फ्रम आइडी। अब यसलाई चलाउन हामीलाई के चाहिने भएर, यहाँ प्रप्समा म्याच भन्ने आउनु पऱ्यो, अर्को प्रप्समा स्टेट भन्ने आउनु पऱ्यो हो, अनि यो टु डु डिस्क्रिप्सनलाई राउट दिनु पऱ्यो नि त, यहाँ त्यसरी त आउँदैन। अब यहाँ राउट दिउँ, राउट
path is equal to slash to do slash अब हाम्रो त्यहाँनिर म्याच यहाँ यहाँ हेरौँ है त टु डु डिस्क्रिप्सनमा म्याच डट प्यारेन्ट्स डट आइडी भन्ने छ नि यो आइडी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यहाँनिर आइडी यसरी प्यारामिटरमा आइडी छ भनेर यसरी राउटमा डिफाइन गरेको हुन्छ सो अब यो पनि एक्ज्याक्ट भनेर लेख्थ्यौँ एक्ज्याक्ट रेन्डर इज इक्वल टु प्रप्स टु डु डिस्क्रिप्सन अब यहाँनिर यो प्रप्सलाई यहाँनिर प्रप्सलाई हालिदिएपछि अब यो यो रेन्डरको प्रप्सले यहाँनिर यो म्याच भन्ने छ नि यो म्याच भन्ने रेन्डरको प्रप्सले दिन्छ अहिले हामी डेप टुलबाट हेर्छौँ त्यो भने अनि रेन्डरको प्रप्सले त्यो म्याच भन्ने दिन्छ अनि त्यस पछाडि अर्को हामीलाई के चाहिएको छ स्टेट चाहिएको छ हो अब स्टेट भन्ने त हामी स्टेट इज इक्वल टु दिस डट स्टेट भनेर सिधै पठाउन सकिहाल्छौँ अब यति गरिसकेपछि के भयो भन्दा राउट क्लोज भएन छ ल यति गरिसकेपछि हाम्रो टु डु टु भनेर आयो है इज नट अ फङ्सन दिस डट प्रप्स डट स्टेट डट फिल्टर इज नट अ फङ्सन एकैछिन ए त्यहाँनिर के बिग्रेछ भन्दाखेरि डिस डट प्रप्स डट स्टेट डट फिल्टर गऱ्यौँ स्टेटमा त छैन नि त स्टेट डट टु डुज छ नि त हाम्रो सो स्टेट डट टु डुज त हाम्रो फिल्टर हो अब यहाँनिर वास ह्यान्ड थिच्यो भने वास ह्यान्ड ब्रस टिथ भनेर आयो सेनिटाइज ह्यान्ड वास ह्यान्ड ब्रस टिथ भनेर टु भनेर आयो अब यहाँ फेरि लेखौँ अब यो थिचेपछि यहाँनिर यसको डिस्क्रिप्सन आउँछ होइन त सो अब हामीले अघि नै यो एप बारमा यो र यो यसको कमेन्ट गरेको थियौँ होइन त्यसलाई अनकमेन्ट गर्ने बेला आयो यसलाई अनकमेन्ट गर्ने यसलाई पनि अनकमेन्ट गर्ने हो अब यो बिचको पीलाई हटाइदिने अब के हुन्छ भन्दा यो थिता इरर आउँछ आउनुपर्ने हो किनभने दिस डट प्रप्स डट हिस्ट्री त यो एप बारलाई त दिएको छैन नि त यहाँ हेरौँ है त अब यो एप बारलाई त दिस डट प्रप्स डट हिस्ट्री दिएको छैन होइन अब यो एप बार त कुनै राउटमा पनि छैन रेन्डरबाट प्रप्स दिएर त्यसमा दिस डट प्रप्स डट हिस्ट्री जान्छ भन्नुलाई छैन सो अब यो एप बारमा कसरी दिने त्यो दिस डट प्रप्स डट हिस्ट्री त्यसको लागि हायर अर्डर कम्पोनेन्ट भन्ने छ एउटा विथ राउटर भन्ने होइन यहाँनिर एप बार एक्सपोर्ट जहाँ गर्छौँ नि अघि एप बार एक्सपोर्ट गर्ने ठाउँमा यसरी विथ राउटर भनेर लेखेर होइन यो विथ राउटरलाई यहाँबाट इम्पोर्ट विथ राउटर फ्रम रियाक्ट राउटर डम भनेर यसरी लेखिदिएपछि अब के हुन्छ भने यो विथ राउटर भनेको एउटा यस्तो फङ्सन हो जुनले कम्पोनेन्ट रिटर्न गर्छ होइन यो एप बार भन्ने कम्पोनेन्टलाई लिन्छ अनि एप बार भन्ने कम्पोनेन्टको प्रप्समा राउटर त्यो राउटको इन्फर्मेसन र राउटको फङ्सनहरूलाई हालिदिन्छ प्रप्समा क्या त्यो म्या हिस्ट्री म्याचहरूलाई हालिदिन्छ सो द्याट अब हाम्रो दिस डट प्रप्स डट हिस्ट्री र दिस डट यो यो चल्ने चल्न थाल्यो क्या यहाँनिर अब टु डु लिस्ट थियो त अब त हिरो आएन यहाँ गएँ म अब यहाँ गएँ ब्याग गयो यहाँ गएँ म ब्याग गयो अब हाम्रो चल्न थाल्यो यहाँनिरबाट यसलाई हायर अर्डर फङ्सन भन्छ होइन रियाक्टको हायर अर्डर फङ्सन यो चाहिँ अलिक पछि कभर गरौँला यो रिडक्सको क्रास कोर्स बनाउँदाखेरि म यो हायर अर्डर फङ्सनको पनि कभर गर्नेछु सो सेनिटाइज ह्यान्डको भयो अब हाम्रो यो इन्फर्मेसनवाला पेज इन्फो पेज स्ल्यास इन्फोमा त गयो तर इन्फो पेज त छैन हो अब इन्फो पेज मात्रै बनाउनु रह्यो है त अब यहाँ इन्फो पेज भनेर बनाऊँ डट जेएस अब यहाँनिर इन्फो पेज डट जेएस सँगसँगै अब यहाँ के हुन्छ एपिआई बनाउनु पर्नेछ होइन
api.js भनेर लेख्दिनु अब यहाँनेरि exp.export const const fetch users भन्ने एउटा फंक्शन बनाउन अब यसले चाहिँ के रिटर्न गर्छ भन्दा xjs.get रिटर्न गर्छ हैन अनि यो xjs.get के हुन्छ भने यो रिक्वेस्ट रेस्पोन्स.in वाला छ नि यो वाला यहाँनेरि ट्यागको सँगले यसलाई रिटर्न गर्छ तर हामीसँग यो xjs भन्ने त छैन अहिले xjs भन्ने अब हामी प्याकेज हाल्छौँ सिडी यहाँ जाम होइन अनि npm install इन्स्टल डेस्टेस सेभ के गर्ने भन्दा xjs axis xjs भन्ने प्याकेज हाल्ने म यहाँ इनपुट लेखिदिइरहेको छु त्यो इन्स्टल हुँदै गर्छ है त इनपुट xjs फ्रम xjs भनेर लेखिदिउँ त्यही इन्स्टल हुँदै गरोस् अब हामी यो इन्फो पेज बनाउनुतिर लाग्छौँ आरसिसी रियाक्ट क्लास कम्पोनेन्ट ट्याब हानेपछि इन्फो पेज भन्ने बन्यो म यो इन्फो पेजको पनि एचटिएमएल चाहिँ ल्याएर पेस्ट गर्छु है त खासै धेरै छैन बुझौँला सो यहाँनिर चाहिँ के हुँदैछ भने इन्फो पेजमा एउटा कोलाबरेटर्स भन्ने टाइटल छ होइन अनि यहाँ स्टेट चलाएको छ भन्ने बित्तिकै थाहा भइहाल्यो होला माथि एउटा स्टेट छ भनेर स्टेटमा लोडिङ छ भनेर थाहा भयो स्टेटमा ह्याज डाटा छ भनेर थाहा भयो अनि त्यस पछाडि स्टेटमा युजर भन्ने छ भनेर थाहा भयो अब युजरलाई हामीले लुप गरिरहेछौँ म्याप भनेको अगाडि मैले म्याप भनेको कसरी चल्छ भनेर बुझाइसकेको छु सो म्याप भनेको त्यही हो यति गर्दैछौँ सो अब यो त अब यो अर्कै वेबसाइटबाट फेच गरिरहेछौँ नि त सो फेच गर्न त टाइम लाग्छ लोड हुन्छ लोडिङ प्लिज वेट भनेर आउँछ डाटा आएपछि डाटा देखाउँछ जस्ट सिम्पल एज द्याट छ होइन अब त्यस पछाडि यहाँ माथि स्टेट बनाउनु पर्ने हो नि त स्टेट इज इक्वल टु के छ भनेर भनेछु लोडिङ लोडिङलाई फल्स गरौँ अनि युजर युजर भनेको एरे छ यसलाई खाली गरौँ अनि त्यस पछाडि अर्को हाम्रो के छ ह्याज डाटा भन्ने चाहिँ यो फल्स छ सुरुमा हो अनि त्यस पछाडि अब हामी एउटा फङ्सन बनाऊँ गेट युजर भन्ने गेट युजर्स इज इक्वल टु स्टेट यहाँ अब फेच भन्ने यो फेच युजर भन्ने अघि त एपिआईमा जुन फङ्सन बनाएको छौँ नि हो यो फङ्सन बनाऊँ डट देन भनेर यो चाहिँ एउटा प्रोमिस बेस्ड फङ्सन हो होइन प्रोमिस बेस्ड फङ्सनलाई यो फेच गर्न त यो वेबसाइटबाट तान्न त सर्टेन टाइम लाग्छ नि त एन्ड जाभा स्क्रिप्टले चाहिँ सबै लाइनलाई एकैचोटि एक्जिक्युट गर्न खोज्छ सो यो चाहिँ अब टाइम लाग्ने भएर यो प्रोमिस बेस्ड बनाएको छ यो रेस्पोन्स आएपछि देनले रेस्पोन्स आएपछि यहाँ रेस्पोन्स दिन्छ होइन अनि इरर आयो भने यहाँ क्याचमा आउँछ इरर आयो भने यसरी आउँछ है यो चाहिँ हामी कन्सोल डट इरर भनेर गरिदिउँ अब यहाँनिर चाहिँ अब रेस्पोन्सलाई चाहिँ एकचोटि कन्सोल डट लग रेस्पोन्स डट डाटा गरौँ रेस्पोन्स डट डाटामा आउँछ है त रेस्पोन्सको स्ट्याटसहरू हुन्छ रेस्पोन्स डट स्ट्याटस रेस्पोन्स डट डाटा रेस्पोन्स डट हेडर के हुन्छ होइन सो डाटामा चाहिँ हाम्रो यहाँनिर जे देखाएको छ नि यो चाहिँ रेस्पोन्स डट डेटामा आएको हुन्छ अब ट्यागको सँगले यो पेजमा जाँदाखेरि यो फङ्सन त चल्नु पऱ्यो सो अब यो कसरी हुन्छ अरे कम्पोनेन्ट डिड माउन्टमा राखेपछि हुन्छ कम्पोनेन्ट डिड माउन्टमा अब हामीले यो गेट युजर्स भन्नेलाई कल गरिदिन्छौँ अब यसलाई कल गरेपछि के हुन्छ भने टु डु लिस्ट स्क्रिनमा यहाँ कन्स्ट्रक्टर हावामा बनाएको छ भनेर भनिरहेछ है तल वार्निङले त्यो पनि हटाइदिउँ सो क्लिन कम्पाइल भयो अब हाम्रो के भइरहेछ भन्दाखेरि यो इन्फो पेजमा जाँदाखेरि ठ्याक्कसँगले यहाँबाट यो फेच युजर भन्ने एक्जिएसको कल गर्छ यो एपिआईको मेथडलाई कल गर्छ यो फेच युजरले चाहिँ के गर्छ भने यो वेबसाइटलाई हिट हान्छ यहाँबाट रेस्पोन्स तान्छ होइन हो त्यो रेस्पोन्स आयो भने लग गर्छ आएन भने इरर लग गर्छ है त सो अब हामीले यो इन्फो पेजलाई यहाँनेरि
राउटमै हाल्नु पर्यो चलाउनको लागि। सो त्यसको लागि अब यहाँनिर राउट भनेर बनाउनु पर्यो, पाथ भनेर दिनु पर्यो, स्ल्यास इन्फो भनेर दिनु पर्यो होइन त। अनि यहाँनिर चाहिँ अब हामीलाई त्यो रेन्डर प्रप्स केही चाहिँदैन, सिधै कम्पोनेन्ट भनेर इन्फो पेज भनेर यसरी दिँदा पनि हुन्छ। सो अब यहाँनिर मैले कम्पोनेन्ट भनेर इन्फो पेज दिएँ नि, अब यो इन्फो पेजभित्र पनि त्यो राउटको अब्जेक्टहरू चाहिँ आएको हुन्छ है। अब यो कोलाबोरेटर्स भनेर त आयो तर तलको त केही पनि आएन होइन। सो अब हामी यहाँनिर कन्सोलमा हेर्छौँ नि, कन्सोलमा त तर सबै थोक आएछ, डाटा पनि आएछ, त्यहाँ जे जे आउँछ सबै आयो, पेज पर पेज टोटल टोटल पेज सबै आयो नि त। यहाँ यहाँ हेर्दा ठ्याक्कै त्यही छ नि, ए पेज पर पेज टोटल डाटा सबै आएछ होइन कन्सोलमा। सो अब यो कन्सोललाई हटाइदिउँ, अब यसलाई यहाँ स्टेटमा कसरी राख्ने भन्ने कुरा। अब यहाँ आयो तर आउनुभन्दा अगाडि त हाम्रो लोड भइरहेको थियो नि त, दिस डट सेट स्टेट गरौँ, बाँकी कुरा सेम, सबै तिनटै स्टेटको तिनटै भेर तिनटै यो प्रोपर्टीलाई क्लोन तर लोडिङलाई चेन्ज चेन्ज गरेर ट्रु। अब त्यहाँ हुँदै हुने बित्तिकै लोडिङ, अब यो लोडिङ ट्रु हुने बित्तिकै के हुन्छ भने यहाँ लोडिङ प्लिज वेट भनेर आयो हो, यो त अब यो लोडिङ फल्स हुन्जेलसम्म लोडिङ प्लिज वेट भनेर आइरहेको छ। अब लोडिङलाई फल्स कतिखेर गराउने, डेटा आएपछि या इरर भएपछि। अब यहाँ डेटा आउँछ होइन, दिस डट डेटाबाट हामीले सबै डेटालाई यहाँ राख्ने गरे भनेको छैनौँ, युजरको इन्फर्मेसनलाई मात्रै राख्ने भनेछौँ। सो दिस डट सेट स्टेट गरौँ होइन, सबैलाई क्लोन गर्ने, दिस डट स्टेट। अब लोडिङ के भयो, फल्स भयो किनभने डेटा आइसक्यो, ह्याज डेटा भन्ने के भयो, ट्रु भइसक्यो किनभने डेटा आयो। अनि अर्को युजर भन्ने छ, युजरलाई चाहिँ युएसइआरएस भनेर लेखिदिइरहेको छ, युजर्स भन्ने एउटा यहाँ कन्स्ट बनाऊँ, सिआरएस इज इक्वल टु रेस डट डाटामा त्यो सबै आएको थियो तर त्यसको पनि डाटा भन्ने अब्जेक्टभित्र युजरको इन्फर्मेसन छ है। ट्याक्कै यहाँ हेर्दा थाहा भइहाल्छ यो डाटा भन्ने भित्र छ नि त, रेस डट डाटाले त्यो सबै दियो, त्यसको पनि डाटाभित्र चाहिँ युजरको इन्फर्मेसन थियो हाम्रो। सो हाम्रो त्यति गरेपछि के भयो भन्दाखेरि टक्कसँगले यहाँनिर अब जान मिल्ने भयो, हो यहाँनिर इन्फोमा जाँदाखेरि ए ट्याक्कसँगले यसरी आयो, अब यहाँ जाने यहाँ थिच्ने ए ठ्याक्क आयो है नि त। अब सेनिटाइज हेन्ड गर्ने यो पनि भयो, एड टु डु गर्ने यो पनि भयो, डिलिट टु डु गर्ने यो पनि भयो, थिच्ने हटाउने थिच्ने हटाउने सबै भयो हाम्रो। अनि यो इन्फर्मेसन थिचा लोडिङ हुन्छ, यो एपिआईबाट ट्याक्क तान्छ यहाँ देखाउँछ। सो हाम्रो क्रास कोर्समा भने जति सबै थोक भयो होइन, प्लस मैले के छुट्याएछु भने यो लाइफ साइकल हुक भन्नलाई छुट्याएछु। लाइफ साइकल हुक चाहिँ कस्तो हुन्छ भने एउटा कम्पोनेन्ट डिड माउन्ट भन्ने भयो, यो चाहिँ किन कम्पोनेन्ट डममा आइसक्यो। अरू पनि हेर्दै जाउँ के छ यहाँ, कम्पोनेन्ट डिड अपडेट भन्ने छ होइन, कम्पोनेन्ट डिड अपडेट भन्ने भएको चाहिँ प्रप्स आयो या स्टेट फेरियो त्यो भयो भने कम्पोनेन्ट डिड अपडेट भन्ने ट्रिगर हुन्छ। कम्पोनेन्ट विल रिसिभ प्रप्स भनेको प्रप्स आउँदैछ, विल अनमाउन्ट भनेको अब यो यहाँबाट अर्को पेजमा जाँदाखेरि त यो इन्फो पेज त अनमाउन्ट हुन्छ नि त, हो त्यो विल अनमाउन्टमा कल हुन्छ। अनि कम्पोनेन्ट विल अपडेट भनेको, कम्पोनेन्ट विल अपडेट भनेको ठ्याक्कै कम्पोनेन्ट विल अपडेट भनेको चाहिँ अब कम्पोनेन्ट अपडेट हुनेवाला छ है भनेर, यो कम्पोनेन्ट विल अपडेट भन्ने चाहिँ खासमा अहिले उयो भइसक्यो होला, डेप्रिकेट भइसक्यो होला होइन, मलाई त्यस्तै लागेछ। सो यो भयो अब हाम्रो टु डु लिस्ट है त। अहिलेसम्म हामीले यो टु डु लिस्ट बनाउँदा के गर्यौँ, कम्प्लिटली क्लास कम्पोनेन्ट चलायौँ हो, तर रियाक्ट 16 फङ्सनल कम्पोनेन्ट एकदमै फङ्सनल कम्पोनेन्टलाई रियाक्टले एकदमै बढी इम्फेसिस गरेर अगाडि बढाइरहेछ। किन भन्दा फङ्सनल कम्पोनेन्टले एकदमै धेरै कोडिङ ओभरहेड कोडिङहरू घटाइदिन्छ क्या। अब कोडिङ घटेपछि त अब सबैको लागि राम्रै हो नि त, थोरै कोडमा राम्रो कुरा लेख्न पाइयो। पहिले चाहिँ फङ्सनल कम्पोनेन्टमा स्टेट भन्ने कुरा थिएन होइन, स्टेट भन्ने कुरा नभएपछि एउटा फङ्सनले सर्टेन कुरा रिटर्न गर्थ्यो जुन चेन्जै हुँदैन थियो क्या,
त्यसलाई चेन्ज गर्नु छ भने त्योभन्दा माथिको प्यारेन्ट लेयरमा स्टेट राखेर अनि रेन्डरबाट फङ्सन फेरि रेन्डर गर्नुभएको थियो। तर अहिले चाहिँ अब रियाक्ट हुक भनेर आएको छ, हुकले चाहिँ के गर्छ भने फङ्सनल कम्पोनेन्टमा पनि स्टेट राख्न दिन्छ। अब हाम्रो यो कम्प्लिट एप अहिले बनाएको जुन छौँ नि, यो अहिले त क्लास कम्पोनेन्टमा छ। ल यसलाई अब हामी के गरौँ भने सबैलाई भट्टाभट फङ्सनल कम्पोनेन्टमा चेन्ज गरेर हेरौँ के डिफरेन्स हुँदो रहेछ है त। सो अब कहाँबाट जाम भन्दाखेरि सुरुमा यो दुइटा यो के हो यो कम्पोनेन्टको यो एड टु डुबाटै जाउँ ल। एड टु डुलाई अब मैले के गर्छु भने क्लास कम्पोनेन्ट बनाउँछु। क्लास कम्पोनेन्ट बनाउँदा यो एक्सटेन्ड सेक्सटेन्ड केही गर्नु पर्दैन, यो रियाक्ट पनि यसरी रियाक्ट मात्रै लिने, एक्सपोर्ट कन्स्ट भनेर लेखिदिउँ, एक्सपोर्ट कन्स्ट नलेखौँ, एक्सपोर्ट कन्स्ट लेख्यो भने इरर आउँछ होइन, यहाँ एक्सपोर्टै नलेखौँ, कन्स्ट एड टु डु इक्वल टु प्रप्स। अब यहाँ चाहिँ यसरी प्रप्स यसरी लिनुपर्छ है त, प्रप्स भनेर लिएँ मैले होइन, अनि तलबाट एक्सपोर्ट डिफल्ट एड टु डु भनेर यहाँ तल राख्दिएँ मैले। अब यहाँ त एकदम धेरै थोक इरर आउँछ होइन, के इरर आउँछ भन्दाखेरि यो स्टेट यसरी राख्न मिल्दैन हो। अब स्टेट बनाउनको लागि फङ्सनल कम्पोनेन्ट हो नि त, हुक चलाउनुपर्छ। अब हुकमा के हुन्छ भने कन्स्ट स्टेट भनेर लेख्न मिल्छ, अनि सेट स्टेट भनेर यसरी लेख्न मिल्छ, इज इक्वल टु रियाक्ट डट युज स्टेट। अब यहाँ स्टेटभित्र अब इनिसियल्ली स्टेट के हुन्छ त, यस्तो हुन्छ, इनिसियल स्टेट यस्तो हुन्छ भनेर ठ्याक्क हालिदिने, यो हटाउने। अब हाम्रो यहाँ के भयो भने यसले चाहिँ के दिन्छ भने यो एउटा स्टेट बन्यो जुनलाई म्युटेट गर्ने सेट स्टेट भन्ने फङ्सन छ। त्यो स्टेटमा टाइटल र डिस्क्रिप्सन ब्ल्याङ्क ओरिजिनल्ली छ होइन। अब ह्यान्डल इनपुट चेन्ज भन्ने यो जुन फङ्सन छ नि यसरी राख्न पाइँदैन, यसलाई कन्स्ट भनेर राख्नु पऱ्यो। अब किनभने एउटा यो त कन्स्ट भन्ने त एउटा यो फङ्सन हो नि त, फङ्सनभित्र भेरिएबल डिक्लियर गर्न पाइन्छ तर फङ्सन डिक्लियर त गर्न पाइँदैन, तर यो भेरिएबलले नै हाम्रो फङ्सनको बिहेभ गर्दैछ क्या यहाँ। अब यहाँ दिस डट हुँदैन, सेट स्टेट मात्रै हुन्छ किनभने डाइरेक्ट सेट स्टेट चलाउँदैछौँ। अब यो रेन्डर भन्ने हुँदैन, सिधै रिटर्न हुन्छ है, सिधै रिटर्न हुन्छ। अनि यहाँनिर के भयो, यो दिस डट भन्ने हरायो, यो दिस डट भन्ने हरायो, सिधै ह्यान्डल इनपुट चेन्ज चल्छ। अब दिस डट प्रप्स भन्ने हरायो किनभने सिधै माथि प्रप्स छ हो। यति भएपछि अब हाम्रो यो एड टु डुको फङ्सनल कम्पोनेन्ट भयो, अघि हाम्रो क्लास कम्पोनेन्ट थियो हो, अहिले हाम्रो फङ्सनल कम्पोनेन्ट भयो। अझै यहाँ पनि केही न केही मिस्टेक देखिरहेको छु, त्यो के हो भन्दा दिस डट स्टेट लेखेको रहेछ, त्यसलाई स्टेट मात्रै हुन्छ, दिस भन्ने कुरा क्लास कम्पोनेन्टमा मात्रै हो, फङ्सनल कम्पोनेन्टमा नो दिस। अब यहाँनिर ठ्याक्कसँगले यसरी आयो, अब हाम्रो एड टु डु गरेर हेरौँ, ह्यान्डल ए यहाँनिर फेरि दिस डट स्टेट लेखेको रहेछ क्या, फ्याक्टर स्टेट अब लोड हुन्छ। अब एड टु डु गर्दाखेरि टक्कसँगले हाम्रो सबै थोक चल्यो नि त। सो यो एउटा एड टु डु भन्ने फङ्सनल कम्पोनेन्ट भयो, फङ्सनल कम्पोनेन्टमा स्टेट बनाउनको लागि रियाक्ट डट युज स्टेट भन्ने हुक चलाउने। अब अघि कम्पोनेन्ट जसरी नै त्यो युज स्टेटलाई यहाँ यसरी लिन पनि मिल्छ होइन, युज स्टेट यसरी लिएर होइन ठ्याक्कैसँगले यसलाई चेन्ज गर्न पनि मिल्छ, आफ्नो मर्जी जसरी चलाए पनि भयो, कसरी राम्रो लाग्छ त्यसरी चलाउने, आफूलाई कसरी खुसी लाग्छ। अब यो एप बार भन्नेलाई पनि बनाऊँ, अब यो यस्तो गर्नलाई के गर्नुपर्ने रहेछ भन्दा कन्स्ट एप बार भनेर बनाउनु पर्ने भयो, इज इक्वल टु प्रप्स भनेर दिनुपर्ने भयो हो। यति भएपछि के हुने भयो, यो कम्पोनेन्ट भन्ने कुरा हटाउने पर्ने भयो, रेन्डर भन्ने कुरा हुँदैन, सिधै रिटर्न हुन्छ हो। अब यहाँ दिस हुँदैन, यहाँ पनि दिस हुँदैन, अब यो विथ राउटरले यो एप बारको यो प्रप्समा यो हालिदिन्छ,
नर्मली सो अब हाम्रो फेरि यो एप बार पनि फङ्सनल कम्पोनेन्ट भयो. अब एड टु डु र एप बार भयो. अब इन्फो पेज भन्ने छ, यहाँ पनि स्टेट छ अब हो, यसलाई पनि फङ्सनल कम्पोनेन्ट बनाउनु सकिहालिन्छ. के छ र यहाँ तल एक्सपोर्ट डिफल्ट भन्ने लेख्दैन, डिफल्ट इन्फो पेज भनेर लेख्दैन. अनि यहाँ माथि के लेख्छौँ हामी, कन्स्ट सिएनएसटी कन्स्ट इन्फो पेज इज इक्वल टु प्रप्स हेरो फङ्सन बनाउँछौँ. अब यो स्टेटलाई अहिले छोड्दिउँ, यो रेन्डर भन्ने हुँदैन, सिधै रिटर्न हुन्छ. अब यहाँ कम्पोनेन्ट डिड माउन्टको कुरा आयो है त, यो गेट युजर भन्नेलाई कन्स्ट बनाउँदा चल्छ, यो त थाहा छ. यो स्टेटलाई भन्नेलाई कन्स्ट के गर्न पाइन्छ, स्टेट र स्टेट म्युटेट गर्ने, सेट स्टेटलाई रियाक्ट डट युज स्टेटमा राखेर यो इनिसियल भ्यालुलाई त्यहाँ हाल्न सकिन्छ हो. अब यति गर्दाखेरि स्टेट त बन्यो हाम्रो. अब यहाँनेरि दिस डट कति ठाउँ छ कुनै, सबैलाई कन्ट्रोल डी कन्ट्रोल डी हान्दै सेलेक्ट गरौँ दिस डटवाला. ल सबै दिस डटवाला उडाइदिउँ होइन. अब सेट स्टेट स्टेट लोडिङ ट्रु यो सबै भयो है. तर अब हाम्रो यो कम्पोनेन्ट डिड माउन्ट भन्ने लाइफ साइकल हुक त हुँदैन. अब यो कम्पोनेन्ट डिड माउन्ट भन्ने लाइफ साइकल हुक नभएपछि अब हामीले के गर्नुपर्छ भने रियाक्ट डट युज इफेक्ट भन्ने हुक, रियाक्टको हुक चलाउनु पर्छ. यो युज इफेक्टले के गर्छ भन्ने कुरा म भनिदिन्छु. यो युज इफेक्टले चाहिँ कुनै पनि एउटा भ्यालुको चेन्ज लिसन गर्छ. जस्तो कि यहाँनिर मैले प्रप्स भनेर लगाइदिएँ भने यो प्रप्स जब चेन्ज हुन्छ तब यो रियाक्ट डट युज इफेक्टभित्र जे छ फेरि रेन्डर हुन्छ. यहाँ तर मैले ट्रु लेख्दिएँ अरे. अब ट्रु त एकचोटि सुरुमा इनिसियली चेन्ज इनिसियली चल्ने हो, त्यस फेरि त कहिले चेन्ज हुँदैन हो. कहिले चेन्ज नभएपछि यो कम्पोनेन्ट डिड माउन्टको यसले काम गर्छ. सो अब यहाँनिर चाहिँ हामी गेट युजर्स भनेर लेख्छौँ रियाक्ट डट युज इफेक्टभित्र. अब यहाँ यसले यत्रो ठुलो इरर फाल्यो होइन, यो वार्निङ फाल्यो, इरर फालेन. यसले के भन्छ भने मैले यो गेट युजर यहाँभित्र कल गर्दैछु नि, तर मलाई यो गेट युजर अब अरू नै कुनै कुराले यो कम्पोनेन्ट रिरेन्डर भयो अरे. तर यो युज इफेक्टभित्रको कुरा त चलेको हुँदैन, किनभने यो ट्रु त एकचोटि मात्रै ट्रु हुन्छ. सो यो कन्स्टलाई फेरि किन डिफाइन गरिरहेको छ, बरु त्यो कन्स्ट पनि भित्रै डिफाइन गर्न भनेर भनेको हो क्या त्यसले, त्यो वार्निङले. सो अझै पनि के भन्दैछ होइन. यहाँनिर भित्र पनि मैले यो फेच युजर भन्ने के चलाएको छु होइन, यसलाई पनि यहीँभित्रले भन्छ होइन के भन्छ. अब यो वार्निङ हेर्न मन लागेको छैन भने यो इएसलिन डिजेबल सकेसम्म भित्र हाल्ने, सके भएन बालो. इएसलिन डिजेबल ठ्याक्क हान्दिनँ होइन. कम्पोनेन्ट डिफाइन्ड बट नेभर युज भन्यो, यो कम्पोनेन्ट यहाँनिर डिफाइन गरेको कहिले चलाइन अरे, हटाइदिउँ ल. क्लिन कम्पाइल भयो अब होइन. अब युज इफेक्टले यो फङ्सनलाई कल हान्यो है त. अब केही इरर छ कि छैन, इन्फो पेजमा जाउँ. ओ ठ्याक्कसँगले हाम्रो फङ्सनल कम्पोनेन्ट चल्यो इन्फो पेजको. अब टु डु डिस्क्रिप्सन पनि त्यही हो, गरिराख्नुपर्छ जस्तो लागेन अब मलाई. यो कम्पोनेन्ट डिड माउन्टलाई फेरि त्यसरी नै युज इफेक्टमा राख्ने, यसलाई र त्यसलाई युज इफेक्टमा हाल्ने, ट्याक्कसँगले कल गरिदिने, सेट स्टेटलाई माथि युज स्टेट बनाउने, एकदमै इजी छ होइन. अब एप डट जेएसको पनि स्टेट त्यही हो, युज स्टेटमा राख्ने, हेन्डल एडलाई यिनीहरू सबैलाई कन्स्ट बनाउने, रिटर्न हटाउने, ठ्याक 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 चलाउने. सो फङ्सनल कम्पोनेन्ट र क्लास कम्पोनेन्टमा त्यति फरक हुन्छ होइन. अनि यो अनि बेसिक रियाक्टमा लगभग यति जान्यो भने होइन, यस पछाडि अब एउटा प्रोजेक्ट लिने अगाडि बढ्ने, के इरर आउँदै जान्छ, स्ट्याक ओभरफ्लोमा खोज्दै जाने, या भिडियोमा कमेन्ट गरे पनि म सकेसम्म सोल्युसन दिन खोज्छु होइन. सो अब यस पछाडि अब म रिडक्सको पनि एउटा क्रास कोर्स गरौँ जस्तो लागिरहेछ होइन. अब कतिको इन्ट्रेस्टेड छ रिडक्सको क्रास कोर्स हेर्नलाई, यसो कमेन्ट गरौँ.
सो अब हाम्रो एप त बनिसक्यो होइन, त्यही पनि एउटा सानो कुरा मिस आउट भएछ होइन, म त्यो पनि ट्याक्क कभर गरिहालौँ भनेर। के भने नि होइन, अब यहाँ एप त भयो, एप डट जेएसमै जाउँ। यो एप बार भन्दा तल म एउटा प्याराग्राफ हालिदिन्छु है त, प्याराग्राफ वाउ लेखेर हालिदिन्छु। यहाँ वाउ भनेर आयो। अब यो वाउलाई अब रियाक्टबाट इनलाइन स्टाइल गर्न पनि मिल्छ क्या, इनलाइन स्टाइल कसरी गर्ने भनेर। जस्तो कि अब मलाई यो वाउको फन्ट साइज बढाउनु पर्यो। नर्मल सिएसमा त, सिएसएसमा त फन्ट यसो साइज यसरी लेख्छौँ नि त, तर जाभा स्क्रिप्टले यो आइफोन आइफोन अब्जेक्ट यो अब स्टाइल दिने बेलामा चाहिँ डबल डबल कर्ली ब्रेसेसमा गर्छौँ होइन। फर्स्ट कर्ली ब्रेसेसले के भन्छ भने जाभा स्क्रिप्ट स्टार्ट गर, सेकेन्ड कर्ली ब्रेसेसले के भन्छ भने अब यहाँ चाहिँ हाम्रो एउटा अब्जेक्ट बन्दैछ भनेको हो। अब्जेक्ट चाहिँ स्टाइलको अब्जेक्ट हो। वो अब्जेक्टको की र भ्यालु पेयर हुन्छ। अब्जेक्टको कीमा ड्यास हाल्न मिल्दैन क्या, त्यही भएर अब हाम्रो सिएसएसमा फन्ट ड्यास साइज हुन्थ्यो, अब यहाँ चाहिँ फन्ट अनि एस क्यापिटल अनि फन्ट साइज अनि यसो गरेर 12 पिक्सल भनेर लेखिदिन मिल्छ। सो द्याट अब यो वाउ 12 पिक्सल सानो भयो हो। त्यसरी नै ब्याकग्राउन्ड कलर भनेर दिन मिल्यो। ब्याकग्राउन्ड अब कलर ड्यास कलर हुन्छ नर्मल्ली, अब यहाँ रेड भनेर लेखेपछि के हुन्छ, अब यो प्याराग्राफको रेड भयो हो। सो यसरी चाहिँ हामीले इनलाइन स्टाइल गर्न मिल्छ। अब यो मिस आउट भएको थियो, इनलाइन स्टाइलको मैले कभर गर्न पाइनँ छु। सो यहाँनिर लास्टमा कभर गरेको यो प्याराग्राफलाई म यहीँ कमेन्ट गरेर राखिदिन्छु। सो अब चाहिँ हामी के गर्छौँ भने अब यसलाई एकचोटि बिल्ड गर्छौँ। सो अब बिल्ड गर्न चाहिँ एनपिएम रन बियुआईएलडी बिल्ड लेख गरौँ। एकछिन टाइम लगाउँछ, यसले यहाँनेरि बिल्ड फोल्डरमा हाम्रो बिल्ड फाइल्सहरू बनाउँछ। सो यहाँ बिल्डमा पनि एक दुईवटा कुराहरू छ होइन, जसले मैले सुरु सुरुमा सिक्दाखेरि मेरो रात बिताइदिएको थियो खोज्दा खोज्दा। अब यहाँनेरि हाम्रो बिल्ड भन्ने यहाँनेरि डिप्लोय भयो है बिल्डमा। यसलाई फाइल एक्सप्लोरमा हेरौँ। सो यहाँनेरि बिल्ड भन्ने फोल्डर छ, यहाँनेरि सबै थोक छ। अब यो इन्डेक्स डट एचटिएमएल खोल्दाखेरि आउँछ त, आउँदैन, केही पनि लोड हुँदैन, किनभने यसरी हुँदैन क्या। यसलाई अब म कपी गर्छु होइन, यो एचडी डक्स भन्ने फोल्डरमा ल्याएर हालिदिन्छु, बाहिरै हालिदिएँ अरे, ल केही भएन होइन, बाहिरै मैले पेस्ट गर्दे। अब चाहिँ यो एचडी डक्स भनेको चाहिँ मेरो ज्याम्प सर्भर छ होइन, मैले आफ्नै यसलाई ज्याम्प सर्भर अन गरेपछि यो मेरो लोकल होस्टको एउटा सर्भर भन्छ, सो द्याट त्यो सर्भरले सर्भ गर्छ होइन। अब मैले यो लोकल होस्ट मात्रै खोल्दाखेरि त्यो आउनु पर्ने हो, लोकल होस्ट मात्रै खोल्दाखेरि आयो नि त, हाम्रो बिल्ड आयो, सबै थोक चलिरहेछ, एकदम रा इफेक्टिभ बिल्ड भइरहेछ होइन, यता जाँदा पनि चलिरहेछ। तर अब हामीले यसरी सबै थोक त यसरी राख्दैनौँ नि त, अनि अन्डो कपी गरिदिउँ। अब यहाँनेरि एउटा टु डु भनेर बनाएँ अरे मैले हो। अब यो टु डु भन्ने भित्र चाहिँ मैले पेस्ट गरेँ यसलाई। अब त यहाँनेरि त लोकल होस्टमा आउँदैन, लोकल होस्टको कहाँ छ, अब टु डुमा छ, लोकल होस्टको टु डुमा छिरेँ म, तर केही पनि लोड भएन क्या। हो यो चाहिँ किन भन्दाखेरि बाई डिफल्ट रियाक्ट चाहिँ कसरी बिल्ड भएको हुन्छ भने, रियाक्टले चाहिँ डाइरेक्टली डाइरेक्टली मेन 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 ठाउँमै त्यसलाई मेन सर्भ भएको फोल्डरमै त्यसलाई डिप्लोय गर्नुपर्छ भनेर इन्स्टल भएको हुन्छ। तर अब हामीलाई त सब फोल्डरमा हाल्नु पऱ्यो नि त, जस्तो कि मेरो एउटा वेबसाइट छ अरे, वेबसाइटको स्ल्यास टेस्ट भनेर एउटा सब फोल्डरमा हाल्नु पऱ्यो रियाक्टकोलाई भने त अब यहाँनेरि भएन हो। त्यो गर्नको लागि चाहिँ यो प्याकेज डट जेसन भन्नेमा गएर यहाँनेरि होम पेज भनेर लेख्नुपर्छ होइन।
अब एचटिटिपी /// anything.com जे लेखे पनि हुन्छ स्ल्यास अब मलाई कुन फोल्डरमा हाल्नु छ टुडुमा हाल्नु छ हो अब यो स्ल्यास टुडु भनेर यसरी राखेपछि अब यसले के गर्छ भने बेस नेम चेन्ज गर्छ क्या बेस नेम चेन्ज हुन्छ अझै पनि चल्दैन यति मात्रै गरेर पनि चल्दैन अनि यहाँ सोर्समा हाम्रो यो जुन इन्डेक्स छ नि इन्डेक्समा यहाँ ब्राउजर राउटर चाहिँ हामीले लिएको छौँ यो ब्राउजर राउटरको बेस नेम भन्ने हुन्छ क्या अब बेस नेमलाई चाहिँ के गर्नुपर्छ भने प्रोसेस यो मैले स्टिकी नोटमा राखेको थिएँ जस्तो लाग्छ हो यो यो बेस नेमलाई चाहिँ प्रोसेस .env.public URL भनेर लेख्नुपर्छ है प्रोसेस .env.public URL भनेर लेखेपछि यसले चाहिँ के गर्छ भने त्यो होम पेजको जुन युआरएल छ हो यो युआरएलदेखि चाहिँ अब यो भित्र हाम्रो यहाँ पनि त राउट त चेन्ज हुँदैछ नि त टुडुभित्र पनि यहाँ एपभित्र त हामीले राउट डिफाइन गरेछौँ हो यो राउट पनि लिसन गर्न स्टार्ट चाहिँ कहाँबाट गर्ने भन्दा यो टुडु फोल्डरदेखि गर्ने भनेर त्यसले भित्रलाई बेस नेम दिएको हो अब फेरि हामी सेभ गऱ्यौँ फेरि एनपिएम रन बिल्ड गरौँ एकछिन टाइम लाग्छ बिल्ड हुन बिल्ड भएपछि यो माथिको बिल्ड फोल्डरमा ठ्याक्क फेरि क्लिन गरेर हाल्दैछ सो बिल्ड हुँदैछ यो यस्तो सानसानो कुराहरूले दुई चार रात बिताइदिन्छ कहिलेकाहीँ खोज्दा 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 कहीँ भेट्दैन अनि यो क्रास कुरको अब यो नयाँ बिल्ड आयो नयाँ बिल्डलाई मैले कपी गरेँ अनि यो यो एसटी डक्सको टु डुजलाई डिलिट गरेँ यहाँ मैले हाल्दै अब यो सेभ गरेँ अब यो लोकल होस् टु डुज खोल्यो भने हो आयो अब मैले यो टु डुज भन्ने फोल्डरमा त्यसलाई राखेको थिएँ नि त अब टु डुलाई मैले अब एसएस गरिदिएँ अरे अब यहाँ एसएस हान्दाखेरि चल्दैन किन भन्दाखेरि स्पेसिफिकली हामीले चाहिँ टु डु फोल्डरमा हाल्छौँ भनेर बिल्ड गरेको छौँ उतापट्टि उतापट्टि रियाक्टको सबै कम्पोनेन्टले यो लोकल होस् स्ल्यास टु डुलाई चाहिँ बेस युआरएल मानेर गइरहेछ बेस बेस मानेर चलाइरहेछ सो यस्तो यो डिप्लोइमेन्टको कुराहरू हो अब चाहिँ एकचोटि के गरौँ भने यो फेरि यो टु डुलाई हटाइदिउँ होम पेजलाई हटाइदिउँ होइन अब होम पेजलाई हटाएपछि के हुन्छ नर्मल्ली फेरि एनपिएम रन बिल्ड गर्दा नर्मल बिल्ड हुन्छ अनि त्यो नर्मल बिल्ड भएको जुन हुन्छ नि त्यसलाई हामी अब नेटलिफाईमा होस्ट गरेर हेर्छौँ यहाँ म netlify.app netlify.app झन् यो बिल्ड भयो होइन यो बिल्ड फोल्डरमा जाउँ यहाँ यो बिल्ड भएकोलाई राइट क्लिक गरौँ यसलाई आर्काइभ गरौँ यसलाई जिप गरौँ यसलाई जिप गरेर यहाँ राखिरहौँ अनि यो नेटलिफाईलाई अलिक ठुलो बनाऊँ लगइन गरौँ नेटलिफाईमा मेरो अलरेडी लगइन नै हुनुपर्ने हो खोइ छैन क्या हो app.netlify.com खोल्यो लगइन रहेछ यो नेटलिफाईले चाहिँ के गर्छ भने स्ट्याटिक साइटहरू होस्ट गर्न दिन्छ क्या फ्रीमै सो रियाक्टको यो साइटलाई अब यहाँ होस्ट गरेर छोडिदिउँ यो चाहिँ अब हामीले कसैको प्रोजेक्ट गर्दैछौँ भने क्लाइन्टलाई टक्कसँगले यति यति प्रोजेक्ट भयो है भनेर अपडेट दिने एउटा होस्ट गर्ने प्लेटफर्म हो होइन ओहो कस्तो बिस्तारै चलेको सो अब हामीले यो बिल्ड गरेको जिप छ नि यो जिपलाई यहाँ ल्याएर हालिदिउँ अब अपलोड हुँदैछ अपलोड हुन्छ होइन अपलोड भएपछि अब हामीलाई अहिले साइट युआरएल दिइहाल्छ एउटा यहाँनिर जिप पाए त युआरएल दियो एउटा जिप रिस युआरएल हो यो युआरएलमा गयो भने हाम्रो टु डु एप लाइभ छ यहाँ ट्यागको थिच्दाखेरि यो पनि आउँछ सबै थोक आउँछ
ल आजलाई यति नै होइन, रियाक्ट क्र्यास कोर्स केही कुरा बुझिएन भने मैले पनि फर्स्ट फर्स्ट टाइम बनाएको यत्रो लामो भिडियो, बिच बिचमा म पनि कति ठाउँ कन्फ्युज भएँ, केही कुरा बुझिएन भने कमेन्ट गर्नु होला, आई विल ट्राई माई बेस्ट टु मेक इट क्लियर आई थिङ्क।